ओके हेलो एभ्रिवान आजको भिडियोमा चाहिँ हामीले 2D जोमेट्री पछि हामीले 3D जोमेट्री पढ्छौँ 2D चाहिँ हामीले अहिलेसम्म पढ्दै आएको भनेको 2D जुन चाहिँ एक्स एक्सिस र वाइ एक्सिस थियो अब चाहिँ हाम्रो एक्स वाइ जेड हुन्छ के कसरी हुन्छ भन्दाखेरि मानव तपाईको एक्स एक्सिस यसरी छ है तपाईको वाइ एक्सिस यसरी छ भने चाहिँ अब हाम्रो के थपिन्छ भन्दाखेरि जेड एक्सिस पनि थपियो के जुन चाहिँ हाम्रो हाइटमा हुन्छ हाइटमा भइसकेपछि त हाम्रो यो बोर्ड भनेको त 2D सर्फेस हो 2D सर्फेसमा 3D बुझ्नको लागि अलिकति गाह्रो भए तापनि हैन हामी एकदमै सजिलो तरिकाले बुझ्छौँ भिजुअलाइज गरेर बुझ्छौँ र व्हेन आई वाज इन माइ 12th ग्रेड मलाई चाहिँ एकदमै गाह्रो लाग्थ्यो कि 3D जोमेट्री भन्ने अनि आई थट कि अब म छोड्दिन्छु भनेर तर मैले पछि बुझेँ कि 3D जोमेट्री भनेको यस्तो लाइक इट्स लाइक अ चेरी इन द केक किनभने यसको लागि 6 मार्क्स त छुट्टै भयो र यो रिलेटेड छ हाम्रो प्लेन र भेक्टरसँग के भनिसकेपछि यो बुझिसके 6 मार्क्स त आयो हामीले यसको लागि पनि बेसिक कर्नरस्टोन त बिल्ड गरे नि त त्यही भएर हामी राम्रोसँग बुझ्छौँ अलिकति टाइम लागोस् मेन मलाई प्रब्लम कहाँ हुन्थ्यो भन्दाखेरि डिरेक्सन कोसाइन र डिरेक्सन रेसियो भनेको चाहिँ एक्ज्याक्टली के हो भनेर के यसको बारेमा नि हामी राम्रोसँग बुझ्छौँ है सो विदाउट एनी फर्दर अडु हामी चाहिँ एक्चुअल भिडियो चाहिँ सुरु गरौँ है सो लेट्स बिगिन प्लिज डिरेक्सन रेसियो र डिरेक्सन कोसाइन भनेको चाहिँ एक्ज्याक्टली के हो भन्ने कुरा हामी बेसिक बुझौँ त्यसपछि हाम्रो यसको नुआन्सेसहरू पछि आउँछ हैन यसको पार्ट्सहरू आउँछ डिफ्रेन्ट कुरा आए तापनि हामी बेसिक कुरा बुझौँ डिरेक्सन रेसियो भनेको एक्ज्याक्टली चाहिँ के हो भनेर है हामीलाई थाहा छ यो पोइन्ट मानौँ यहाँबाट ओरिजिन भयो केही कुरा है 0 बाट हाम्रो यहाँनिर 2 मा छ यो 3 मा छ ए पोइन्ट 2 मा बी पोइन्ट 3 मा व्हाट इज द डिरेक्सन रेसियो अफ एबी भनेर कसरी सोध्यो भने तपाईलाई इट इज नथिङ बट बी माइनस ए बुझ्नुभयो भनेपछि हाम्रो डिस्टेन्स कतिको रहेछ 1 देखि 2 सम्म भनेको त 1 डिस्टेन्स हो नि त अथवा 3 - 2 गर्न सक्छौँ अब यस्तै कुरा तपाईलाई कोअर्डिनेटको फर्ममा दियो मानौँ हैन त कोअर्डिनेटको फर्ममा 2 3 5 दियो र अनि 3 7 8 दियो भनिसकेपछि व्हाट इज द डिरेक्सन रेसियो अफ एबी भन्यो भने तपाईले के गर्नुहुन्छ भन्दाखेरि हेर्नुस् त 3 - 2 भनेपछि 3 गर्नुहुन्छ 7 - 3 भनेको 4 भयो 8 - 5 भनेको 3 भयो हैन त कडङ 1 ठीक छ है हाम्रो यो भयो डिरेक्सन रेसियो एज सिम्पल एज दिस यसमा केही पनि एक्स्ट्रा केही पनि छैन अब यसमा आउने कुराहरू पछि आउन सक्छ यसको नुआन्सेसहरू हामी त्यसको बारेमा पछि नै बुझ्छौँ है तपाईले यति नोट टिप्नु होला त्यसपछि आउँछ हाम्रो डिरेक्सन कोसाइन भन्ने के भेरी इम्पोर्टेन्ट डिरेक्सन कोसाइन हेर्नुस् है डिरेक्सन कोसाइन भनेको चाहिँ एक्ज्याक्टली के हो डिरेक्सन भनेको हामी अहिलेसम्म पढ व्हाट इज डिरेक्सन मुभीको डिरेक्सन भन्दा पनि व्हाट एक्ज्याक्टली इज डिरेक्सन भन्नु पर्दाखेरि एक्जाम्पल लिएर हेरौँ यदि तपाईको कार यसरी गइरहेछ अनि यो पोइन्टबाट चाहिँ मानौँ यहाँबाट अर्को कार गइरहेछ तपाईलाई कसैले सोध्यो के ल तिम्रो कार यहाँ हुने बेला लीलाचोक हुने बेला तिम्रो कार त यता आइरहेछ मलाई थाहा छ बी कार चाहिँ कता गइरहेको थियो भन्ने बेला तपाईले त यार मलाई याद छ कि बी कार मेरो ठ्याक्कै परपेन्डिकुलरली गथ्यो भन्छौँ नि त हामीले डिरेक्सन भन्ने बेला यसको मतलब के भन्न खोजेको भन्दा डिरेक्सन जहिले पनि हामीले एंगलको रेस्पेक्टमा भन्छौँ के अब यति बेला त जे होस् यसरी भन्दा नि मिल्यो मेरो कार इस्टमा गइरहेको थियो यसको कार ठ्याक्कै नर्थमा गइरहेको थियो भन्दा नि मिल्यो तपाईको यसरी कार छ भने त यदि हेर्नुस् त एबी यसरी छ भने हामीले 30 डिग्री छ भने मेरो कार यहाँ यो पोइन्ट हुने बेला ठ्याक्कै यो कार चाहिँ 30 डिग्रीको रेस्पेक्टमा गथ्यो एभरेजली भनौँ न हैन अब स्केलले त कसले नाप्छ र त्यहाँनिर प्रोटेक्टरहरू लगाएर नाप्दैन नि त त्यही भएर हामीले डिरेक्सन चाहिँ के हुन्छ भन्दाखेरि जहिले नै एंगलको रेस्पेक्टमा हुन्छ कि अब हेर्नुस् त डिरेक्सन कोसाइन भनेको छ एज सिम्पल एज दिस डिरेक्सन भनेको एंगल कोसाइन भनेको कस हैन त व्हाट इज कोसाइन कस त हो नि कस अफ एंगल भनेको हाम्रो 30 डिग्री बुझ्नुभयो यही हो कि डिरेक्सन कोसाइन इज नथिङ बट एंगल अफ कोसाइन अथवा कोसाइन अफ एंगल हैन त अब यदि थीटा एंगल छ भने cos थीटा भयो अल्फा छ भने cos अल्फा बीटा छ भने cos बीटा थीटा बीटा अल्फा गामा जे पनि हुन सक्छ नि त इट इज नथिङ बट cos थीटा बुझ्नुभयो यति हो कि सिम्पल खतम डिरेक्सन कोसाइन भनेको यही हो अब हामी बुझौँ हाम्रो यो च्याप्टरको कन्टेक्स्टमा के भन्न खोजेको हो भनेर है हेर्नुस् अब हाम्रो एक्ज्याक्टली 3D भन्ने कुरा चाहिँ बुझौँ है 3D भनेको के हो भन्दाखेरि हाम्रो एक्स एक्सिस यसरी आयो वाइ एक्सिस यसरी गयो र जेड एक्सिस हाम्रो यसरी हुन्छ के अब हामीले पहिला हामीले मानौँ 1 2 अनि 1 2 यसरी डिनोट गर्न पर्दाखेरि 2 हामीले यहाँ गर्थ्यो हैन त 2 र 2 भनेर अब हेर्नुस् यसमा के हुन्छ भन्दाखेरि जेड एक्सिस पनि थपियो के अब हाम्रो 2 2 2 तपाईले यसरी राख्नु पर्यो भने यो ग्राफमा कसरी गर्नुहुन्छ हेर्नुस् त यो भनेको हामीले यसरी डिनोट गरे तापनि जेड एक्सिस कहिले पनि यतातिर हुँदैन है जेड एक्सिस भनेको एक्ज्याक्टली माथि हो के सरी माथि हो अब हेर्नुस् त 2 2 2 डिनोट गर्न पर्दाखेरि ल यहाँबाट त 2 भयो माथि पनि 2 भयो यतातिर पनि 2 भयो अब माथि 2 जान पर्यो कि जेड एक्सिसमा 1 2 भयो भनेपछि हाम्रो यहाँनिर परेको रहेछ कि स्पेसमा बुझ्नुभयो त्यही भएर हामीले यसलाई के पनि भन्छौँ भन्दाखेरि स्पेस ज्योमेट्री पनि भन्छौँ किनकि हाम्रो यो कोअर्डिनेट केमा छ स्पेसमा छ हामीले हरेक क्वेसन स्पेसमा डिल गर्छौँ र हामीले हेर्ने बेला त अब त यो त एक्स र वाइमा छ हैन त जेडतिर त कहाँ गयो त सोच्छौँ तर यो चाहिँ हैन है हाम्रो किनकि भिजुअलाइज गर्ने मैले तपाईलाई भने नि बुझाउन पनि त्यही भएर गाह्रो हुन्छ भनेको छु त बुझ्नुस् है यो हाम्रो कहाँ रहेछ भन्दाखेरि स्पेसमा रहेछ के यसलाई हामीले स्पेस ज्योमेट्री भन्छौँ अब हेर्नुस् मैले तपाईलाई अघि नै डिरेक्सन कोसाइन भने नि अब यसमा डिरेक्सन कोसाइनको एप्लाई गरेर हेरौँ
डिरेक्सन कोसाइन भनेको नथिङ बट मैले एउटा मानौँ ओरिजिनबाट पीसम्म एउटा पोइन्ट छ जसको एक्स वाई जेड भन्ने एक्सिस छ होइन त यहाँनिर छ भने यसलाई हामीले जोइन गरिदिउँ यो पोइन्ट चाहिँ यहाँ छैन है खासै स्पेसमा छ तर हामीले बनाएको यहाँनिर हेर्नुहोस् अब एक्ससँग बनाएको एङ्गल मानौँ अल्फा हो भने डिरेक्सन कोसाइन के भयो एक्सको रेस्पेक्टमा कस अल्फा भएन त डिरेक्सन भनेको एङ्गल भयो कोसाइन भनेको कस भयो त्यसो भए यदि कस अल्फा छ भने कस अल्फा भयो होइन त मानौँ तपाईँको वाइसँग हाम्रो बनाएको छ एङ्गल बिटा र जेडसँग बनाएको छ गामा भनिसकेपछि वाईको रेस्पेक्टमा के भयो कस बिटा भयो र जेडको रेस्पेक्टमा कस गामा भयो होइन त यसलाई हामीले म्याथमेटिकल्ली कसरी लेख्छौँ त्यो पनि बुझौँ त्योभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ कस अल्फा नै लेखे पनि भयो तर हाम्रो इक्जाममा चाहिँ ठ्याक्कै इक्जाम भन्दा नि हाम्रो बुकमा चाहिँ के छ भन्दाखेरि कस अल्फालाई हामीले एलले रिप्रेजेन्ट गर्छौँ कस बिटालाई एमले र कस गामालाई एनले यो भनेको एल भनेको के रहेछ डिरेक्सन कोसाइन अफ ओपी विथ रेस्पेक्ट टु एक्स होइन त डिरेक्सन कोसाइन अफ ओपी विथ रेस्पेक्ट टु वाई वाईको एङ्गललाई रेफरेन्स लिएर हेरेका छौँ नि त जहिले पनि एङ्गल चाहिँ कसरी हुन्छ भन्दाखेरि पोजिटिभ एङ्गल हुन्छ अथवा एन्टी क्लकवाइजमा हुन्छ तपाईँलाई थाहा होला पोजिटिभ भनेको एन्टी क्लकवाइज हो यसरी एङ्गल हुन्छ है जहिले पनि यसरी एङ्गल नगर्नु कहिले पनि यसरी हाम्रो एङ्गल लिएर हामीले यो गर्छौँ बुझ्नुभयो नि होइन अब यसलाई म्याथमेटिकल फर्ममा चाहिँ कसरी लेख्न मिल्छ भेरी सिम्पल हामीले कस अल्फाको लागि हेरौँ कस अल्फा हेरिसकेपछि कस बिटा र कस गामाको लागि मिल्दैन किन भन्दा हाम्रो यो त 2D अब्जेक्टमा अब 3D त हामीले भिजुअलाइज गर्ने हो नि त त्यही भएर हामीले यसको लागि बुझौँ एक्ज्याक्टली के हो भनेर हामीलाई थाहा छ यसलाई यसरी लाइन तान्दिउँ अब हेर्नुहोस् कस अल्फा इज इक्वल्स टु कसको फर्मुला के हो सम पिपल हेभ कर्ली ब्राउन इयर बी बाई एच होइन त बी भनेको के भन्दाखेरि बेस हो हाम्रो बेस भनेको ओरिजिनबाट एक्ससम्मको डिस्टेन्स छ नि त किनकि एक्स छ नि त माथि हेर्नुहोस् न जस्तै हाम्रो जहिले पनि 2 र 2 यहाँ गऱ्यो भने त हेर्नुहोस् त 1 2 यो 2 भयो 1 2 भनेपछि त यो 2 भनेको त यो 2 रहेछ नि त त्यस भए यहाँ एक्स भनेको त यो एक्सको डिस्टेन्समा रहेछ नि त ओरिजिनबाट एक्ससम्मको भनेपछि एक्स भयो एक्स माइनस 0 के ओरिजिन हो नि त यो त एच भनेको हाइपोटेन्युजबाट 0 0 0बाट एक्स वाई जेडको डिस्टेन्स के हुन्छ डिस्टेन्स फर्मुला लाउँ त x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस 1 होल स्क्वायर z2 माइनस z1 होल स्क्वायर भनिसकेपछि यसलाई रुट अन्डरमा राखिदिनु पऱ्यो सिम्पल तपाईँलाई थाहा नै होला 8 क्लासमा पढेको एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको फर्मुला आउँछ होइन त सिमिलरली हामीले अब यसको लागि गर्न मिल्दैन भिजुअलाइज गर्ने हो कस बिटा बराबर के हुन्छ भन्दाखेरि वाई बाई सेम हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर त्यसपछि कस गामा इज इक्वल्स टु जेड बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन्छ होइन त हामीले भिजुअलाइज गरे है अब हेर्नुहोस् यसमा के हाम्रो अब डिरेक्सन कोसाइन भनेको त यो भयो अब हामीले हेरौँ डिरेक्सन रेसियो र डिरेक्सन कोसाइनमा रिलेसन के रहेछ है हाम्रो बुकमा छैन रिलेसन भनेको एक्ज्याक्टली के हो भनेर होला तर आई डोन्ट केयर अबाउट द्याट किनकि मैले आफ्नो एउटा तरिका बनाएको छु पढ्नको लागि हेर्नुहोस् है यो भनेको हामीलाई थाहा छ एल हो यो भनेको एम हो यो भनेको एन हो हाम्रो रिप्रेजेन्टेसन मात्रै है यसको एल भनेको मानौँ अब यो डिरेक्सन कोसाइन हो नि त डिरेक्सन डिसी लेखौँ इज इक्वल्स टु यसको रिलेसन डिरेक्सन रेसियोसँग के रहेछ त बुझौँ है रिलेसन डिरेक्सन कोसाइन इज इक्वल्स टु हाम्रो एक्स वाई जेड छ मैले तपाईँलाई डिरेक्सन रेसियो भनेको के भने अघि नै हेर्नुहोस् त डिरेक्सन रेसियो भनेको त यदि 0बाट 5सम्म छ भने त हाम्रो के हो डिरेक्सनको 5 माइनस 0 होइन त इज इक्वल्स टु 5 हो यसमा नि हेर्नुहोस् न 0देखि एक्ससम्मको डिस्टेन्स हामीले निकालेको हो नि त होइन त गरेर यहाँ त ओरिजिन छ यसमा यो भनेको डिस्टेन्स हो डिरेक्सन र रेसियो भनेको डिस्टेन्स रहेछ यहाँ पनि डिस्टेन्स छ भनेपछि त हाम्रो यो केही पनि होइन रहेछ कि हेर्नुहोस् न यहाँनिर यो एक्ज्याक्टली के रहेछ भन्दाखेरि डिरेक्सन रेसियो रहेछ कि यो माथिको बुझ्नुभयो किनकि डिरेक्सन रेसियो इज नथिङ बट डिस्टेन्स यहाँ पनि हामीले के निकालेको डिस्टेन्स भनेपछि यो माथिको डिरेक्सन रेसियो यहाँ लुकेर बसेर रहेछ कि डिरेक्सन रेसियो डिभाइड बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर सिम्पल होइन त हाम्रो यसको रिलेसन राम्रोसँग यसलाई टिपेर राख्नुहोस् र एकदमै सजिलो बनायो हामीलाई यो डिरेक्सन रेसियो र डिरेक्सन कोसाइनको रिलेसन यति बुझ्यो भने खत्तम बात है अब यसलाई हामीले अझै सजिलो तरिकाले सिम्प्लिफाई कसरी गर्न सक्छौँ अझै राम्रोसँग बुझ्नको लागि भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो किताबमा छैन मैले तपाईँलाई बुझाउनको लागि किनकि यति लेखिसकेपछि हाम्रो एउटा डाउट त क्लियर भयो पछि गर्ने बेला कन्फ्युजन हुँदैन मान्नु न यति मात्रै भने मैले यति मात्रै भने जुन चाहिँ हाम्रो टिचरहरूले भन्नुहुन्छ यति मात्रै भने अब एकदमै कन्फ्युजन हुन्छ कि मैले पनि बुझेको थिएन सुरुमा अब रिलेसन बुझिसकेपछि एकदमै सजिलो हुन्छ डिरेक्सन कोसाइन भनेको के हो एलएमएन होइन त भनिसकेपछि एलएमएन इज इक्वल्स टु डिरेक्सन रेसियो भनेको हामीलाई थाहा छ मैले तपाईँलाई भनिसकेँ यहाँ डिरेक्सन रेसियो लुक्या रहेछ कि माथि एक्स वाई जेड हो अनि डिभाइड बाई के छ भन्दाखेरि यो होइन त डिभाइड बाई हरेक क्वेसनमा एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हेर्नुहोस् अब यहाँनिर हेरौँ है यहाँ के लुकेको रहेछ अर्को रिलेसन हामीले कसरी बनाउनु मिल्छ बुझौँ है एक्स वाई जेड छ एक्स वाई जेडको हाम्रो के छ भन्दाखेरि म्याग्निट्युड रहेछ कि बुझ्नुभयो हेर्नुहोस् त यदि 1 2 3 भने त 1 2 3 को म्याग्निट्युड के हो हेर्नुहोस् त
रुट अन्डर 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर होइन त। त्यस्तै गरेर XYZ छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको रुट अन्डरमा हाम्रो यसको म्याग्निट्युड तल रहेछ के। यति सजिलो रिलेसन बन्यो हाम्रो। हेर्नुहोस् त, डिरेक्सन कोसाइन इज इक्वल्स टु डिरेक्सन रेसियो डिभाइड बाई डिरेक्सन रेसियोको म्याग्निट्युड। यो त हाम्रो कन्स्ट्यान्ट रहन्छ नि त, यो त चेन्ज त हुँदैन नि। त्यही भएर डिरेक्सन रेसियो तपाईँले यहाँ देख्नुभयो र यसको हाम्रो म्याग्निट्युड के रहेछ, तल रहेछ। एकदमै सजिलो तरिका बन्यो। डिरेक्सन कोसाइन इज इक्वल्स टु डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युड। बुझ्नुभयो? सबभन्दा इम्पोर्टेन्ट रिलेसन हाम्रो निस्क्यो। यसलाई एकदम राम्रोसँग टिप्नु होला। हाम्रो जम्मा 10 मिनटको भिडियो छ। हाम्रो डिरेक्सन कोसाइन र डिरेक्सन रेसियो भनेको के हो तपाईँले बुझ्नुभयो है। यति हो। डिरेक्सन कोसाइन केही पनि होइन, कोसाइन अफ डिरेक्सन। डिरेक्सन भनेको हाम्रो एङ्गल, कोसाइन अफ डिरेक्सन, कोसाइन अफ डिरेक्सन अब रिप्रेजेन्ट गर्ने LMNले है। अब हामी सिधै क्वेसनमा बढौँ। एकदमै एडभान्स क्वेसनहरू पनि आउँछ, बेसिक क्वेसनहरू पनि आउँछ। अब चाहिँ हामीले क्वेसन गर्न एकदमै सजिलो हुने भयो है। वाट एक्ज्याक्टली इज डिरेक्सन कोसाइन इज इक्वल्स टु डिरेक्सन रेसियो डिभाइड बाई डिरेक्सन रेसियोको म्याग्निट्युड, जुन चाहिँ हामीले बुझिसके। यो भनेको त XYZ को म्याग्निट्युड त तल हो नि त। अब चाहिँ हामी एक्चुअल क्वेसनबाट सुरु गर्छौँ है। 4, 5, 7 हेर्नुहोस् त, हाम्रो क्वेसनमा के भनेको छ भन्दाखेरि फाइन्ड द डिरेक्सन कोसाइन अफ लाइन जोइनिङ 1, 2, 3 एन्ड 4, 5, 7 भनेको छ। अब हामीले डिरेक्सन कोसाइन निकाल्नुभन्दा अगाडि हामीले डिरेक्सन रेसियो पनि निकालौँ है। डिरेक्सन रेसियो निकालौँ पहिला सुरु, डिरेक्सन रेसियो, त्यसपछि हामी सेकेन्डमा निकालौँ डिरेक्सन कोसाइन है। डिरेक्सन रेसियो निकाल्नुपर्छ। हामीलाई थाहा छ डिरेक्सन रेसियो भनेको A पोइन्टबाट B सम्म हामीले जान लाग्यो भनौँ। 1, 2, 3 छ A, त्यसपछि B भनेको 4, 5, 7 छ। हामीले डिरेक्सन रेसियो इज नथिङ, डिरेक्सन रेसियो अफ AB बराबर B माइनस A। B माइनस A भनेको 4 माइनस 1 भनेको 3 भयो, 5 माइनस 2 भनेको हाम्रो 3 नै भयो। त्यसपछि हाम्रो 7 माइनस 3 भनेको 4 भयो। डिरेक्सन रेसियो इज नथिङ बट B माइनस A भनेपछि हाम्रो एन्सर निस्क्यो। यति हो कि डिरेक्सन रेसियो भनेको। अब हामी निकालौँ डिरेक्सन कोसाइन भनेको के हो भनेर है। डिरेक्सन कोसाइन इज इक्वल्स टु, मैले तपाईँलाई एकदमै सानो फर्मुला भने, सजिलो फर्मुला भने, इट इज नथिङ बट डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युड, अथवा यसरी पनि लेख्न मिल्छ 3, 3, 4 डिभाइड बाई 3 स्क्वायर प्लस 4 स्क्वायर, सरी 3 स्क्वायर प्लस 4 स्क्वायर होइन त। यसको हामीले रुटमा राखिदिए भनिसकेपछि यो हाम्रो के रहेछ, डिरेक्सन कोसाइन रहेछ। यसको निकालौँ 3 बाई रुट अन्डर कति हुन्छ यसको एन्सर भन्दाखेरि 34, 3 बाई रुट 34 अनि त्यसपछि 4 बाई रुट 34। दिस इज नथिङ बट के भन्दाखेरि डिरेक्सन कोसाइन। बुझ्नुभयो? एकदमै बेसिक। अब तपाईँलाई इक्जाममा यसरी पनि सोध्न सक्छ इक्जाममा। अब तपाईँले त यति बुझिहाल्नु भयो नि त, यति नदिएर यति मात्रै क्वेसन बनाएर दिन्छ के। यदि डिरेक्सन रेसियो यो हो भने वाट इज डिरेक्सन कोसाइन भनेर पनि दिन सक्छ। तपाईँले गर्न सकिहाल्नुहुन्छ त होइन। डिरेक्सन रेसियो दियो कि माथिको गर्न परेन, स्टेप यहीँबाट हामीले सिधै गर्छौँ। डिरेक्सन रेसियो डिभाइड बाई डिरेक्सन रेसियोको म्याग्निट्युड भनिसकेपछि यो हाम्रो सल्युसन भयो है। तपाईँले यसलाई चेक पनि गर्न सक्नुहुन्छ ओलिजगोल्ड अथवा किताबमा छ भने। अब हामी एउटा क्वेसनमा चाहिँ कहिले पनि नचुक्यौँ है। तपाईँलाई जहिले पनि डिरेक्सन कोसाइन प्रोपोर्सन भनेर दियो के, प्रोपोर्सन भनेर दियो भने इट इज नथिङ बट डिरेक्सन कोसाइन रेसियो है। डिरेक्सन रेसियोको भ्याल्यु दिएको जस्तै हो कि इक्जाममा भने इफ द डिरेक्सन कोसाइन प्रोपोर्सन इज इक्वल्स टु 3, 3, 4 भनेर दियो भने इट इज नथिङ बट डिरेक्सन रेसियो भनेर बुझ्नु छ हरेक क्वेसनमा। यति तपाईँले नोट पनि टिप्न सक्नुहुन्छ। यस्तो टाइपको क्वेसन पनि आउँछ, त्यो टाइपको हामी चाहिँ गर्दैनौँ, किन एक्स्ट्रा गर्ने हो र होइन। एउटै टाइपको क्वेसन। ल यसमा हाम्रो 3टा टाइपको क्वेसन भइयो होइन त। यो भनेको एउटा 2टा पोइन्टलाई जोडेर दियो भने यसरी आउन सक्छ, किनभने सिधै डिरेक्सन रेसियो भनेर आयो भने सिधै हामीले यहाँबाट गर्छौँ र डिरेक्सन रेसियोलाई अर्को नामले हामीले दिन सक्छ, जुन चाहिँ यो डिरेक्सन कोसाइन प्रोपोर्सन भइहाल्यो। अब हामी जाम एकदमै इम्पोर्टेन्ट क्वेसन। तपाईँले हेर्नु पनि भएको होला, तपाईँलाई टिचरहरूले भन्नु पनि भएको होला। त्यसो यसको एक्चुअल रिजनिङ चाहिँ दिनुभएको छैन होला, न्युमेरिकली मात्रै भन्नुभयो होला। त्यसको बारेमा नि हामी बुझ्छौँ है। हेर्नुहोस् अब हाम्रो बुकमा छ के भन्दाखेरि L स्क्वायर प्लस M स्क्वायर प्लस N स्क्वायर। ठिक छ। L स्क्वायर भनेको हाम्रो L भनेको त कस अल्फा, कस बिटा, कस गामा भयो नि त होइन। मैले अघि नै भनिसकेँ L भनेको रिप्रेजेन्टेसन मात्रै हो, LMN भनेको इक्वल्स 1 भनेर प्रुभ गर्ने भनेर आयो कि 2 नम्बर क्वेसन भयो यो चाहिँ। यसको सल्युसन हामीले न्युमेरिकली पहिला गर्छौँ, त्यसपछि हामी चाहिँ एक्चुअलमा के रहेछ भेक्टरको रेस्पेक्टबाट बुझ्छौँ है। L भनेको हामीलाई थाहा छ इट इज नथिङ बट x बाई रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर होइन त। त्यसो भए यसको होल स्क्वायर। त्यस सिमिलरली y बाई x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायरको रुट अन्डर स्क्वायर प्लस z बाई स्क्वायर प्लस z स्क्वायर, यसको होल स्क्वायर है। यसलाई हामीले LHS भनौँ। अब यसको हामीले निकाल्न सक्छौँ x स्क्वायर डिभाइड बाई x स्क्वायर प्लस y स्क्वायर प्लस z को स्क्वायर प्लस y स्क्वायर डिभाइड। अब हामी हेरौँ यहाँनिर तलको हेर्नुहोस् त भ्याल्युहरू सबै कुरा यही छ भनिसकेपछि x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर माथि पनि सेम छ, x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर भनिसकेपछि अब हामीले यसलाई डिभाइड गरेर 1 निकाल्न मिल्छ। प्रुफ भयो कि।
अब यसलाई हामीले यसरी त बुझ्यो है, तपाईँले बुझ्नुभयो नि होइन। यो भनेको सिम्पल, हामीले भ्याल्यु अघि नै निकालिसकेको थियो डिरेक्सन कोसाइन भनेको के हो भनेर। यसको हामीले भ्याल्यु राखेँ, यहाँ राखेँ, यसलाई सब्स्टिट्युट गरिसकेपछि दुईवटा काटेर हाम्रो के आयो भन्दाखेरि 1 आयो, जुन चाहिँ हाम्रो प्रुफ भयो है। तर हामीले यसलाई एक्चुअलमा कन्सेप्ट लगाएर बुझ्न पर्दाखेरि चाहिँ कसरी बुझ्ने भन्दाखेरि तपाईँले राम्रोसँग बुझ्नुहोस्, यसलाई हामीले भेक्टरको रेस्पेक्टबाट बुझ्छौँ। हामीले यसलाई चाहिँ कन्सेप्ट वाइज बुझ्छौँ है। एक्चुअलमा कन्सेप्टमा चाहिँ के भन्न खोजेको भन्दाखेरि हेर्नुहोस् है, युनिट भेक्टर हामीलाई थाहा छ, यसलाई बिर्सिनुहोस्, अघि नै हामीले गरेको क्वेसन भयो यो चाहिँ। युनिट भेक्टर भनेको त म्याग्निट्युड 1 हो नि त। हामीलाई ए भेक्टर दिएको छ भने ए भेक्टरको युनिट भेक्टर भनेको त के हुन्छ भन्दाखेरि ए भेक्टर बाई हामीलाई थाहा छ ए को म्याग्निट्युड है। भनिसकेपछि हेर्नुहोस् त, अब यसमा के सिमिलरिटी देख्नुभयो कि हामीले सेम लिए कि ए भेक्टर भनेको यो हो र ए भनेको यो हो, यसको डिरेक्सन कोसाइन निकाल्यो भनेको। डिरेक्सन कोसाइन भनेको डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युड होइन त। यसमा पनि हेर्नुहोस् त, यो भनेको ए भेक्टर बाई ए भेक्टरको म्याग्निट्युड भनेको त कुरा त सेम नै भयो नि त। 3 3 4 बाई 3 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर। हाम्रो के रहेछ भन्दाखेरि कन्क्लुजन ए को क्याप इक्वल्स टु हाम्रो डिरेक्सन कोसाइन रहेछ के, बुझ्नुभयो। अब यसको हामीलाई थाहा छ म्याग्निट्युड कति हुन्छ भन्दाखेरि यसको म्याग्निट्युड भनेको हामीलाई थाहा छ। अब यसको म्याग्निट्युड निकालौँ हामीले 3/√34 3/√34 3/√34। हेर्नुहोस् है, अब यसको ए क्यापको म्याग्निट्युड हाम्रो कति हुन्छ, इक्जाम्पलको लागि हामीले यो क्वेसन लिएको, यो चाहिँ एक्ज्याक्टली नआउन सक्छ। हामीलाई 1 हुन्छ भनिसकेपछि म्याग्निट्युड भनेको त यसको होल स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायरको रुट अन्डर होइन त म्याग्निट्युड भनेको। भनिसकेपछि यसको भ्याल्यु हाम्रो 1 आउँछ भनिसकेपछि हाम्रो यो र यो भनेको त्यो एउटै रहेछ नि त। हामीलाई थाहा छ यो भनेको त एल हो, हामीले सपोज गरेको यो भनेको एम हो र यो भनेको एन हो होइन त। त्यसो भए एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर आउँदैन रहेछ त 1 भनेको। यो चाहिँ हाम्रो कन्सेप्ट अनुसार के डिरेक्सन कोसाइन र डिरेक्सन हामीले युनिट भेक्टरको हामीले यता यता लिएर हेरेँ, कुरा त एउटै रहेछ नि त, खास केही डिफ्रेन्ट रहेछ त। डिरेक्सन र यसको हामीले बुझ्नको लागि सजिलो भयो, हाम्रो युनिट भेक्टर भन्ने अब भेक्टरमा नै आउँछ, हाम्रो लङ क्वेसन अथवा सर्ट क्वेसनमा आउँछ र बुझ्ने बेला हामीले यो बुझिसकेपछि यो त बुझ्नुभयो नि त होइन। अनि एक्ज्याक्टली यो कुरा एउटै रहेछ भनिसकेपछि त यसको हामीलाई थाहा छ के आउँछ भन्दाखेरि म्याग्निट्युड 1 आउँछ, किनकि युनिट भेक्टरको डेफिनेसनमै छ नि त म्याग्निट्युड 1। यसको म्याग्निट्युड 1 आउँछ भनेको त एल यो स्क्वायर प्लस यो स्क्वायर प्लस यो स्क्वायर हो नि त। यसमा यो भनेको एल, यो भनेको एम, यो भनेको एन हो। हामीले भनिसक्यो रिप्रेजेन्टेसन डिरेक्सन कोसाइनको, भनिसकेपछि एल स्क्वायर प्लस एम स्क्वायर एन स्क्वायर भनेको 1 आउने रहेछ होइन त। अथवा यसलाई रुट राखिदिए पनि रुट 1 को रुट त 1 नै हुने भयो नि त। यो भनेको चाहिँ हामीले बुझ्नको लागि बुझेको जस्तो भयो, एकदमै सजिलो छ, धेरै गाह्रो पनि छैन है। अब हामी जाऊँ अर्को क्वेसनमा। अघि नै हामीले पढिसक्यो कि एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर भनेको 1 हुन्छ भने हामीलाई प्रुफ गर्ने भनेको चाहिँ कस टू अल्फा कस टू बिटा र कस टू गामा प्लस 1 भनेको के रहेछ, 0 रहेछ प्रुफ गर्ने भनेको छ। हामीलाई थाहा छ एलएमएन भनेको रिप्रेजेन्टेसन त हो, यो भनेको कस स्क्वायर अल्फा कस स्क्वायर बिटा र कस स्क्वायर गामा हो। भनिसकेपछि यसलाई हामीले खोलौँ है। एलएचएस इज इक्वल्स टू के भन्दाखेरि कस टू अल्फा भनेको के हो, कस स्क्वायर अल्फा माइनस साइन स्क्वायर अल्फा होइन त, प्लस कस स्क्वायर बिटा माइनस साइन स्क्वायर बिटा प्लस कस स्क्वायर गामा माइनस साइन स्क्वायर गामा प्लस 1 दिएको छ हामीलाई। यति हाम्रो आयो है, किनकि हाम्रो फर्मुला खोल्यो। अब हेर्नुहोस्, कस स्क्वायर अल्फा कस स्क्वायर बिटा र कस स्क्वायर गामा हाम्रो आइसकेको छ, जुन चाहिँ हो भ्याल्यु हाम्रो 1 हो, किनकि एल भनेको रिप्रेजेन्टेसन मात्रै हो। भनिसकेपछि यसको भ्याल्यु के हो भन्दाखेरि 1 हो है। माइनस आयो हाम्रो माइनस साइन स्क्वायर अल्फा, साइन स्क्वायरको त हामीलाई फर्मुला थाहा छैन नि त, हामीलाई थाहा भएको भनेको कस स्क्वायरको हो, त्यही भएर साइनलाई पनि कसको फर्ममा खोलिदिउँ, 1 माइनस कस स्क्वायर अल्फा होइन त। अब यो गइसक्यो हाम्रो माइनस 1 माइनस कस स्क्वायर बिटा माइनस 1 माइनस कस स्क्वायर गामा प्लस 1, ठिक छ। अब हेर्नुहोस् हाम्रो 1 प्लस 1लाई जोडिदिउँ, पछाडि 1 किन राख्ने हो र, माइनस 1 प्लस कस स्क्वायर अल्फा माइनस 1 प्लस कस स्क्वायर बिटा माइनस 1 प्लस कस स्क्वायर गामा। अब थाहा छ हामीलाई, हेर्नुहोस् त, यो भनेको सम कति हुन्छ, 1 हुन्छ है। 2 माइनस 1, अब यसलाई हामीले सिधै 1 लेखिदिउँ है, प्लस 1 माइनस 1 माइनस 1 भनिसकेपछि हाम्रो कति आयो, यो काटियो, त्यसपछि आउँछ 2 माइनस 0 सरी 2 माइनस 2 भनेको कति हो, 0। प्रुफ्ड होइन त, सिम्पल छ, एज सिम्पल एज दिस। अब तपाईँ चाहिँ म एउटा क्वेसन दिन्छु, तपाईँले आफूले ट्राई गर्नु होला, त्यसको सल्युसन चाहिँ म तपाईँलाई देखाइदिन्छु है बरु।
हेर्नुहोस् हाम्रो यो पनि प्रुफ भयो है। यो तपाईँले ट्राई गर्नुभयो भने धेरै राम्रो, किनभने यो त सिम्पल छ त, अघि नै आइसकेको जस्तै तरिका भयो। अघि नै गर्ने बेला यो क्वेसन त आइसकेको थियो नि त, त्यही भएर साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बिटा प्लस साइन स्क्वायर गामा भनेको हामीले कसको फर्ममा खोल्छौँ, र कसको फर्ममा खोलिसकेपछि यो कस भनेको हाम्रो यसको भ्याल्यु 1 भयो, किनकि हामीले दिएकै छ, र त्यसपछि प्लस 1 जुन चाहिँ हाम्रो बीचको थियो पछाडि लगाएर राखिदिएको, त्यसपछि हाम्रो यो आयो, त्यसपछि हाम्रो एन्सर आयो कति भन्दाखेरि 2 आयो है। इफ डिरेक्सन रेसियो अर डिरेक्सन रेसियो अथवा डिरेक्सन कोसाइन प्रोपोर्सन इज -1 to 2 भनेको छ। यो अघि नै हामीले गरिसकेका थियो, हामीले पोइन्ट दुईटा पोइन्टवाला मैले तपाईँलाई भने नि, यसलाई तीनटा तरिकाले सोध्न सक्छ। त्यो हामीले एउटा तरिका भयो। डिरेक्सन रेसियो भनेको तपाईँलाई थाहा नै छ, यो दियो भने डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युडले डिभाइड गर्यो भने हाम्रो डिरेक्सन कोसाइन निस्किन्छ। डिरेक्सन रेसियोको अर्को नाम पनि के हो भन्दाखेरि डिरेक्सन कोसाइन प्रोपोर्सन हो है। तपाईँले यो बुझ्नुहोस्, तपाईँले आफै यो ट्राई गर्न सक्नुहुन्छ, यसको एन्सर पनि तपाईँलाई अब आइहाल्छ है। यसको हेरौँ अब हामीले, सो द्याट द लाइनको हाम्रो के हो डिरेक्सन कोसाइन यो हो जब त्यो लाइन इक्वल्ली इन्क्लाइन हुन्छ हरेक एक्सिसमा भन्नु पर्दाखेरि चाहिँ के हो भनेको यो यदि मानौँ यो ए एक्सिसमा एमा इन्क्लाइन भयो, यो माथि जस्तै जेड एक्सिस यहाँ छ, एमा छ, माथि पनि ए नै छ कि, यदि यो 3 हो भने यो 3 हो भने माथि पनि 3 नै छ भनेको यो पोइन्टमा रहेछ क्या, यो इक्वल्ली इन्क्लाइन टु एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस भनिसकेपछि हाम्रो यसको के निकाल्ने डिरेक्सन कोसाइन निकाल्ने भनेको छ। सिम्पल छ, लेट है। त्यसो भए हामीलाई थाहा छ ए भनेको त के हो भन्दाखेरि डिरेक्सन रेसियो हो। अब थाहा छ हामीलाई डिरेक्सन कोसाइन इज इक्वल्स टु डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युड भनिसकेपछि ए बाई ए स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर ए बाई, ल बुझ्नुभयो। अब यो हामीलाई थाहा छ डिरेक्सन यो भनेको हामीलाई केही पनि दिएको होइन, हामीलाई सिर्फ एउटा इक्जाम्पल लिने ए अथवा तपाईँले 555 666 जति पनि लिन सक्नुहुन्छ। त्यो लिइसकेपछि हामीलाई थाहा छ यो भनेको डिरेक्सन रेसियो त, डिरेक्सन रेसियो भनेको त के हो र डिस्टेन्स त हो त होइन। यसको डिस्टेन्स यसमा यहाँ छ, यसको डिस्टेन्स यहाँ छ, यसको डिस्टेन्स यहाँ छ भनेको मात्रै हो। त्यो डिरेक्सन रेसियो दियो भन्दा डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युड डिरेक्सन कोसाइन भनेको ए भनेको जस्तै हाम्रो ए छ, ए डिभाइड बाई यो ए छ, ए डिभाइड बाई यो, ए डिभाइड बाई यो भनिसकेपछि हाम्रो के आयो भन्दाखेरि डिरेक्सन कोसाइन एज सिम्पल एज दिस होइन त। यो क्वेसन पनि हामीले गऱ्यौँ, तपाईँले ट्राई गर्नुभयो भने एकदमै राम्रो है। अब हामी जाऊँ अर्को क्वेसनमा है, र अब हामी जाऊँ एक्चुअल क्वेसनमा। प्रोजेक्सन ल भनेको चाहिँ के हो बुझौँ है। तपाईँले सोच्नुभयो होला कि भेक्टरको यो कहाँबाट आयो भनेर, म तपाईँलाई भेक्टर पढाउँछु नि। भेक्टरको 12वटा इम्पोर्टेन्ट क्वेसन मध्ये एउटा इम्पोर्टेन्ट क्वेसन हो यो है। हामीले भेक्टरमा पढ्ने बेला चाहिँ जम्मा 11वटा मात्रै गर्छौँ, र म तपाईँलाई रेफरेन्स दिन्छु त्यो भिडियोमा कि हामीले यहाँ पढिसके भनेर। भनिसकेपछि इनकेस तपाईँको झुकेर यो भेक्टरमा यही आइदियो क्वेसन, यहाँबाट यो आइदियो भनेपछि तपाईँको भेक्टरको 6 पनि मिल्यो, यहाँबाट 6 नै मिल्यो नि त। सो भेक्टरको पढ्छौँ है। भेक्टर बुझिसकेपछि हामी प्रोजेक्सन ल बुझ्छौँ, र प्रोजेक्सन ल बुझिसकेपछि बल्ल यो क्वेसन बुझ्छौँ कि अल्टिमेट हाम्रो यो क्वेसनमा आउँछौँ। त्यसपछि हाम्रो यो 4वटा क्वेसन चाहिँ आफ्नै दुनियाँ छ, यसको आफ्नै इन्डिभिजुअल क्वेसन हो, यो छुट्टै छ है। हामी चाहिँ यति गरौँ पहिला सुरु प्रोजेक्सन भनेको चाहिँ एक्चुअलमा के हो बुझौँ है। भेक्टर बुझ्नुभन्दा अगाडि प्रोजेक्सन इज नथिङ बट यदि एबी छ, यदि यहाँनिर पिक्यू छ भने पिक्यूलाई एबीमा प्रोजेक्ट गऱ्यो भने के हुन्छ त, हेर्नुहोस् त, यो होइन त प्रोजेक्सन। पिक्यूलाई यदि प्रोजेक्सन गऱ्यो भने कहाँ भन्दाखेरि एबीमा हाम्रो यति लाइन आउँछ, यो लाइन हाम्रो प्रोजेक्सन अफ पिक्यू1 एबी हो। यसलाई मानौँ एक्सवाई। वाट इज द प्रोजेक्सन अफ पिक्यू1 एबी भने एक्सवाई, ठिक छ, एज सिम्पल एज दिस। यसमा केही पनि छैन, प्रोजेक्ट गर्ने मात्रै हो। अब हेरौँ हाम्रो भेक्टरको क्वेसन है। अब हेरौँ हामीले ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ स्केलर प्रोडक्ट है। हामीले मैले तपाईँलाई भनिसकेँ यो एउटा क्वेसन हो, 12वटा क्वेसन मध्ये एकदमै इम्पोर्टेन्ट क्वेसन छ भेक्टरको लागि पनि। अब हामी यसमा हेरौँ, यसलाई हामीले प्रोजेक्सन ल पनि भन्छौँ है। हामीले प्रोजेक्सन बुझ्न लाग्यो नि त, यसलाई हामीले प्रोजेक्सन लको भेक्टरको क्वेसन भने पनि भयो कि। अब हामीलाई थाहा छ एउटा क्वेसन लिएर हेरौँ। हामीले थाहा छ स्केलर प्रोडक्ट भनेको त डट प्रोडक्ट नै हो, अर भनेछु नि त मैले। स्केलर प्रोडक्ट भनेकै डट प्रोडक्ट हो। त्यसपछि अर्को छ हाम्रो क्रस प्रोडक्ट अथवा भेक्टर प्रोडक्ट भन्छौँ। हेर्नुहोस् है, यदि ए भेक्टर डट बी भेक्टर भनेको तपाईँलाई थाहा नै होला ए बी कस थीटा होइन त। ए भेक्टर क्रस बी भेक्टर भनेको के हो भन्दाखेरि ए बी साइन थीटा। साइन थीटामा हाम्रो एन क्याप आउँछ। एन क्याप भनेको चाहिँ हाम्रो डिरेक्सन हो, युनिट भेक्टर अफ एन। यसको बारेमा छुट्टै यसको आफ्नो टपिक नै छ, एकदम भास्ट टपिक छ। म यो दुईटाको बारेमा राम्रोसँग कुरा गर्छु भेक्टर भन्ने च्याप्टरमै है। अब चाहिँ हाम्रो बेसिक कुरा के हो भन्दाखेरि एबी भनेको के हो भन्दाखेरि एबी कस थीटा अथवा ए डट बी भनेको एबी कस थीटा। अब हेरौँ हामीले प्रोजेक्सन ल यहाँनिर हेरौँ। यदि मानौँ ओरिजिनबाट एसम्म छ
ओरिजिनबाट बीसम्म छ यति छ है। अब हामीले तपाईँलाई कसरी सोधेँ कि वाट इज द प्रोजेक्सन अफ ओबी अन ओए भन्यो भने के भन्नुहुन्छ? ओबीको प्रोजेक्सन ओएमा गर्ने बेला त सिम्पल छ त, यो होइन त प्रोजेक्सन, यो लाइन होइन त, अब यसलाई मानौँ एल मानिदिउँ है। भनेपछि वाट इज द प्रोजेक्सन अफ ओबी अन ओए भन्यो भने द प्रोजेक्सन अफ ओबी अन ओए भनेको ओएल रहेछ के। अब हामी ओएलको भ्याल्यु निकालौँ है, यो छिटा मानिदिउँ, यो भनेको राइट एङ्गल्स अभियसली है। अब हामीले थाहा छ कस छिटाको निकाल्ने है, कस छिटा भनेको के हो भन्दाखेरि सम पिपल हेभ कर्ली ब्राउन हियर बी बाई एच, बी भनेको थाहा छ हजुरलाई बेस, बेस भनेको ओएल है। अब हामीलाई थाहा छ हाइपोटेन्युज भनेको के हो भन्दाखेरि ओबी कस छिटा। अब हेर्नुहोस् ओबी कस छिटा भनेको के रहेछ? ओबीको म्याग्निट्युड है यो भनेको। ओबी कस छिटा भनेको के रहेछ? ओएल रहेछ। मैले तपाईँलाई भर्खरै भनेन त ओएल भनेको के रहेछ भन्दाखेरि ओएल इज नथिङ बट प्रोजेक्सन अफ ओबी अन ओए। त्यसो भए ओबी कस छिटा रहेछ के, बुझ्नुभयो? प्रोजेक्सन अफ ओबी अन ओए भनेको ओबी कस छिटा रहेछ। अब हेर्नुहोस् हाम्रो अर्को के छ भन्दाखेरि हामीले हेरिसके डट प्रडक्ट भनेको ए र बी भनेको के भन्दाखेरि एबी कस छिटा होइन त, एबी कस छिटा। अब हामीले मैले भर्खरै भनिसकेँ त एबी कस छिटा। हेर्नुहोस् बी कस छिटा त हाम्रो आइसक्यो नि त, बी भनेको ओबी हो है, नजिकिनुहोस्। बी कस छिटा भनेको के हो भन्दाखेरि प्रोजेक्सन अफ ओबी अन ओए रहेछ भनिसकेपछि यो त के रहेछ? प्रोजेक्सन अफ ओबी एन ओए। मैले पी मात्रै लेखिदिएँ है। भनेपछि प्रोजेक्सन अफ ओबी अन ओए भन्यो भने के बुझ्नुहुन्छ भन्दाखेरि इज इक्वल्स टु एलाई हामीले ओए नै लेखिदिउँ, ओए लेखिसकेपछि ओए इन्टु डट ओबी बाई ओए। बुझ्नुभयो? यो भनेको एज सिम्पल एज दिस है। प्रोजेक्सन अफ ओबी अन ओए भनेको के रहेछ भन्दाखेरि ओए इन्टु ओबी अथवा ओबी इन्टु ओए डिभाइड बाई के रहेछ? ओएको म्याग्निट्युड। यसलाई म्याग्निट्युड हो है हाम्रो यो म्याग्निट्युड। बुझ्नुभयो? एकदमै सिम्पल छ है। अब हाम्रो यसपछि आउँछ प्रोजेक्सन ल के, बुझ्नुभयो नि होइन? किनकि हाम्रो त बी कस छिटा भनेको त के रहेछ हेर्नुहोस् त, बी कस छिटा भनेको प्रोजेक्सन अफ बी ओबी एन्ड ओए रहेछ नि त। भनेपछि ओबी एन्ड ओए भनेको यो दुईवटा मल्टिप्लाई गरेँ, यो हामीले तल ल्याइदिएँ कि ए तल ल्याइदिएँ, ए भनेको ओए हो। सिम्पल छ। यो हाम्रो ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ डट प्रडक्टमा एकदमै इम्पोर्टेन्ट क्वेसन हो भेक्टरको लागि। तपाईँले भेक्टर नम्बर 1 भनेर लेख्न सक्नुहुन्छ बिचमा। यदि तपाईँले त्यो भिडियो नहेरे पनि इनकेस यो आयो भने त लकी हुनुभयो नि त है। त्यसपछि हामी एक्चुअलमा बुझौँ प्रोजेक्सन भनेको चाहिँ के हो भनेर तपाईँले नोट टिप्नु होला है भिडियो पज गरेर। अब हेर्नुहोस् प्रोजेक्सन ल भनेर आयो है। प्रोजेक्सन लमा चाहिँ हाम्रो के क्वेसन आउँछ भन्दाखेरि मैले यहाँ क्वेसनको लिस्ट पनि बनाएर राखिसकेको छु। हामी यो क्वेसनको सल्युसन गर्छौँ है। यसमा सल्युसन गर्नुभन्दा अगाडि चाहिँ हामी हेरौँ के भनेको छ। फाइन्ड द कोअर्डिनेट इफ द कोअर्डिनेट पिक्युआरएस भनेको हामीलाई भ्याल्यु दिएको छ एन्ड फाइन्ड द प्रोजेक्सन अफ आरएस अन पिक्यू निकालौँ है। आरएस अन पिक्यू भनेको तपाईँले प्रोजेक्ट भर्खर भेक्टरमा पढिसक्यो हामीले, यसको बारेमा गरौँ। पहिले सो आरएस भनेको चाहिँ के निकालौँ? आरएस भनेको त सिम्पल आरएसको डिरेक्सन रेसियो भन्न खोजे त हो त होइन त। डिरेक्सन रेसियो भनेको के? एस माइनस आर त हो। तपाईँले इक्जाम्पल भन्नु पर्दाखेरि ओरिजिनबाट 0 0 0 गर्नुहुन्छ, यहाँनिर 3 3 3 छ भने तपाईँले जहिले पनि ओए लेख्नुहुन्छ नि त होइन, अथवा ओबाट एसम्म। ओए भनेको के हो त? ए माइनस ओ होइन त है। त्यसै गरेर एबी भनेको के हो? बी माइनस ए होइन त। मैले तपाईँलाई डिरेक्सन रेसियोमा भनेको थिएँ नि त। डिरेक्सन रेसियो भनेको यही त हो। आरएस भनेको के भन्दाखेरि एस माइनस आर, एस भनेको यो माइनस आर भनेपछि माइनस हेरौँ है, -1 -3 भनेको +3 भयो, कमा -2 अनि -0 भनेको 0 भयो, 2 -1 आरएस यो निस्कियो। त्यसपछि हाम्रो पिक्यू निकालौँ। पिक्यू भनेको के हो भन्दाखेरि क्यू माइनस पी। कहाँ छ पिक्यू भनेपछि क्यू माइनस पी 2 - 1 4 - 2 0 - 2 निकाल्यो है। अब हामीलाई थाहा छ प्रोजेक्सन अफ आरएस अन पिक्यू भनेको छ भने प्रोजेक्सन अफ आरएस अन पिक्यू इज इक्वल्स टु वाट? तपाईँले सिम्पल तरिका छ, पहिला सुरु आरएस इन्टु पिक्यू भने नि मैले अगाडिको होइन। जस्तै ए प्रोजेक्सन अफ ए अन बी भन्यो भने ए इन्टु बी अथवा ए डट बी डिभाइड बाई बीको म्याग्निट्युड गर्छौँ भनेपछि बी भनेको त यो हो नि त। सिम्पल तरिका के छ भन्दाखेरि यो अन यो हो नि त, जहाँ अन छ जस्तै अन यो भनेपछि अन पिक्यू भनेपछि पिक्यूको म्याग्निट्युडले डिभाइड गरिदिनुहोस् कि वाट इज द प्रोजेक्सन अफ एबी अन सिडी भन्यो भने एबी डट सिडी डिभाइड बाई सिडीको म्याग्निट्युड। बुझ्नुभयो? यसमा एज सिम्पल एज दिस। अब यसमा के बुझ्नुहोस् भन्दाखेरि आरएस इन्टु पिक्यू, ठिक छ। अब
अब तपाईँलाई बुझ्नको लागि मात्रै भनिदिन्छु, यहाँबाट हामीले एउटा कुरा नोटिस गरिसक्यो होला होइन त। पिक्यू भनेको के हो भन्दाखेरि पिक्यूको डिरेक्सन रेसियो, डिरेक्सन रेसियो डिभाइड बाई डिरेक्सन रेसियोको म्याग्निट्युड भनेको के हो त, डिरेक्सन कोसाइन होइन त पिक्यूको। यो याद गर्नुहोस्, किनभने हामीले यो क्वेसनमा यही त टेक्निक अप्नाउँछौँ कि। भनिसकेपछि यसमा त हामी सिम्पल गरौँ, आरएस र पिक्यूलाई मल्टिप्लाई गरौँ, पहिला सुरु डट प्रोडक्ट गरौँ। आरएस भनेको हाम्रो 2, ठिक छ, 2 इन्टु 1 प्लस -2 इन्टु 2 प्लस 1 इन्टु -2। तपाईँलाई थाहा नै होला, मल्टिप्लाई गर्न त आउँछ नि होइन कोअर्डिनेटहरूलाई। जस्तै दुईटालाई मल्टिप्लाई गर्नुहोस् प्लस गर्नुहोस्, दुईटालाई मल्टिप्लाई गर्नुहोस् प्लस गर्नुहोस्, यो दुईटालाई हामीले मल्टिप्लाई गरेँ, त्यहाँ हेर्नुहोस् हाम्रो भ्याल्यु देखेकै होला। त्यसपछि डिभाइड बाई पिक्यूको म्याग्निट्युड, पिक्यूको म्याग्निट्युड कति हो भन्दाखेरि एक्स स्क्वायर, फर्स्टको के 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस -2 को स्क्वायर। यसको भ्याल्यु निकाल्नुहोस् कति हुन्छ भनेर, डिभाइड बाई कति हुन्छ यसको भ्याल्यु हाम्रो 3 हुन्छ, -4/3। हेर्नुहोस् अब यसको हाम्रो एन्सर निस्कियो कि निस्किएन। पहिला सुरु हामीले के गर्छौँ भन्दाखेरि आरएस र पिक्यू निकाल्छौँ, थाहा नै हो तपाईँलाई, थाहा नै छ डिरेक्सन रेसियो भनेको एस माइनस आर क्यू माइनस पी है। अनि त्यसपछि हाम्रो आउँछ प्रोजेक्सन अफ आरएस एन्ड पिक्यू भनेको सिम्पल तपाईँले बुझ्नको लागि आरएस एन्ड पिक्यू भन्यो भने आरएस इन्टु पिक्यू डिभाइड बाई के पिक्यूको म्याग्निट्युड। तपाईँलाई थाहा नै छ। अब बुझ्नको लागि मात्र मैले यो भनिदिएँ, तपाईँले पछि नोटिस गर्नुहुन्छ मैले किन यो भने भनेर। यो भनेको त पिक्यू भनेको डिरेक्सन रेसियो अफ पिक्यू डिभाइड बाई डिरेक्सन रेसियोको म्याग्निट्युड भनेको त डिरेक्सन कोसाइन भयो नि त यो, त्यो पछि बुझ्छौँ हामी। यसलाई हामीले पहिला सुरु मल्टिप्लाई गरिदिएँ, मल्टिप्लाई गर्न तपाईँलाई थाहा नै होला। जस्तै फर्स्टको दुईटालाई गर्नुहोस् प्लस गर्नुहोस्, फर्स्टको सेकेन्डको दुईटालाई प्लस गर्नुहोस्, थर्डको दुईटालाई हामीले त्यहाँबाट होइन। त्यसपछि हाम्रो तल आउँछ पिक्यूको म्याग्निट्युड, पिक्यूको म्याग्निट्युड के हो भन्दाखेरि 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस यो रुट अन्डरमा राखिदिएँ, हाम्रो एन्सर आयो -4/3 है। हाम्रो इक्जाम्पलमा नि छ यो क्वेसन। अब यो क्वेसन गरिसकेपछि तपाईँले कुन क्वेसन गर्नु होला भन्दाखेरि तपाईँ 30 नम्बरको क्वेसन गर्नु होला किताबको। ल अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो यो फर्मुला डिराइभ गर्छौँ है। पहिला सुरु बुझौँ, हामीले प्रोजेक्सन ल बुझिसक्यो, मेन कर्नरस्टोन सबै कुरा बुझिसक्यो नि हामीले, डिरेक्सन कोसाइन डिरेक्सन रेसियो भनेको। अब यो फर्मुला डेरिभेसनतिर जाउँ है, एकदमै सजिलो छ डेरिभेसन चाहिँ। के भनेछ भन्दाखेरि इफ द डिरेक्सन कोसाइन, अथवा सिधै यो पनि आउन सक्छ, यसरी पनि भन्न सक्छ, इफ द डिरेक्सन कोसाइन अफ 2 लाइन्स आर यो भनिसकेपछि फाइन्ड द एङ्गल बिट्विन देम भन्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि सिम्पली तपाईँले पहिला सुरु एउटा ग्राफ बनाउनु होला। हेर्नुहोस् है, XYZ हाम्रो पहिला सुरु ग्राफ बन्यो नि होइन। अब यहाँबाट हामीले दुईवटा पोइन्ट तान्छौँ, के भन्दाखेरि एउटा P भन्ने पोइन्ट छ र एउटा चाहिँ Q भन्ने छ। P चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो ABCमा छ मानौँ है, A1 B1 C1 ल भनेपछि यो चाहिँ कहाँ छ भन्दाखेरि A2 B2 र C2 भन्नेमा छ भने हामीले यसरी एउटा लाइन तान्छौँ यहाँबाट होइन त। यसको लागि पनि हामीले यहाँ लान्छौँ। अब के भन्छ भन्दाखेरि प्रोजेक्सन अफ ओपी अन ओक्यू भनेको चाहिँ के हो हेरौँ है। पहिला चाहिँ हामीले यसको ल्याङ्ग्वेज यहाँ लेखौँ, के लेख्नुपर्छ भनेर। लेट द लाइन ओपी एन्ड ओक्यू बी 2 लाइन्स, अनि त्यसको डिरेक्सन रेसियो अथवा डिरेक्सन कोसाइन हामीले क्वेसनमा दिएकै छ, अथवा हामीलाई यदि दिएन यो मात्रै दियो भने पनि हामीले यसरी लेख्न सक्छौँ। यसको डिरेक्सन कोसाइनलाई हामीले L1 M1 N1 L2 M2 N2 भनेर लेट गर्न सक्छौँ यसको र यसको। अब हामीले प्रोजेक्सन ल लगाएर हामीले के गर्छौँ, यसको प्रुफ गर्छौँ है, किनभने अर्को प्रुफ एकदमै लेन्दी छ, युजलेस छ। अनि हामीले त्यो प्रुफ गरिसकेपछि न त प्रोजेक्सन ल बुझिन्छ न त भेक्टर ल बुझिन्छ। सोच्नु यो मेथड सजिलो पनि छ, यो मेथड बुझ्ने बेला हामीले प्रोजेक्सन पनि बुझ्यो नि होइन, अनि भेक्टरको हामीले एकदमै इम्पोर्टेन्ट क्वेसन पनि गऱ्यो। अब त्यहाँनिर मानौँ तपाईँको झुकेर भेक्टर पढ्न भ्याउनु भएन भने भेक्टरको एउटा इम्पोर्टेन्ट क्वेसन त हामीले यहीँ पढिसक्यो नि त, जुन चाहिँ हो यो है, यही छ भनेर म यही रेफरेन्सबाट यो क्वेसन गर्छु। अब हेर्नुहोस् है, हामीले ओपी अन ओक्यू प्रोजेक्सन गर्नु पऱ्यो कि, ओक्यूमा प्रोजेक्सन गर्ने हो नि त, यसरी सिम्पल छ। अब हेर्नुहोस् है, ओपी अन ओक्यू सिम्पल प्रोजेक्सन नलेखौँ, लेखिदिउँ होइन, के भयो त, प्रोजेक्सन अफ ओपी अन ओक्यू भनेको के हो भन्दाखेरि तपाईँले सुरुमा हेर्नुहोस्, यहाँ एउटा रेफरेन्स लिएर हामीले हेर्छौँ। हेर्नुहोस् त, ओपी अन ओक्यू भनेको हेर्नुहोस् यहाँनिर ओबी अन ओए भन्ने बेला हामीले ओबी अन ओए भन्ने बेला ओबी कस थीटा लेख्यो भनेपछि जुन चाहिँ प्रोजेक्ट भइरहेछ त्यसको म्याग्निट्युड कस थीटा। हेरौँ त्यसमा यसमा पनि त्यही गरौँ, जुन चाहिँ प्रोजेक्ट भइरहेछ ओपी कस थीटा, थीटा हाम्रो यसमा पनि थीटै हो नि त, यसको एङ्गल यसको थीटा एङ्गल हो भने यहाँनिर लेखिदिनु है। लेट द एङ्गल बिट्विन देम इज थीटा भनेर, किनकि हामीले थाहा पाइहाल्छ थीटै त हो त, कस थीटा निकाल्न लाग्छौँ नि त, ओपी कस थीटा। त्यस्तै गरेर अगेन अथवा सिमिलरली है, अगेन अथवा सिमिलरली ओपी अन ओक्यू, फेरि प्रोजेक्सन ओपी अन ओक्यू भनेको चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् त, अघि हामीले गरेको जस्तै ओपी अन ओक्यू भनेको ओपी डट ओक्यू डिभाइड बाई द म्याग्निट्युड अफ के जुन चाहिँ प्रोजेक्ट भइरहेछ के
ओक्यू बुझ्नुभयो यसमा चाहिँ हेर्नुहोस् है हामीले यहीँबाट रेफरेन्स लिएको अरू केही पनि गरेको होइन हामीले ओएम भनेको त हामीलाई थाहा नि त ओएम भनेको त ओबी अनि ओए होइन त ओबीको प्रोजेक्ट गर्ने बेला ओएममा सरी ओएमा के हुन्छ ओएम हुन्छ भनेको थियो नि त ओएम भनेको हामीलाई थाहा छ ओबी कस थीटा भनिसकेपछि यहाँ पनि त्यस्तै त हो त त्यसपछि हामीले यहाँनिर ल्याएर यसको भ्याल्यु पुट गरेँ त्यसपछि ओबी अनि ओए भनेको के रहेछ ओबी इन्टु ओए डिभाइड बाई ओएको म्याग्निट्युड त्यस्तै गरेछौँ त ओपी इन्टु ओक्यू भनेको ओपी इन्टु ओक्यू डिभाइड बाई ओक्यूको म्याग्निट्युड अब यसलाई हामीले इक्वेट गर्न मिल्छ यसलाई र आईलाई इक्वेट गरौँ अब हेर्नुहोस् है ओपी कस थीटा इज इक्वल्स टु ओपी ओक्यू डिभाइड बाई ओक्यूको म्याग्निट्युड होइन त अब हेर्नुहोस् है यहाँनिर के आउँछ भन्दाखेरि हामीलाई थाहा छ कि यो यहाँबाट अघि नै मैले तपाईँलाई भने नि होइन ओक्यू भनेको के हो त ओक्यूको डिरेक्सन रेसियो होइन त डिरेक्सन रेसियो भनेको डिस्टेन्स त हो त ओक्यूको डिरेक्सन रेसियो भनेको के रहेछ ओक्यू त्यसपछि यसको म्याग्निट्युड तल छ कि डिरेक्सन रेसियो डिभाइड बाई डिरेक्सन रेसियोको म्याग्निट्युड भनेको मैले तपाईँलाई भनिसकेँ डिरेक्सन कोसाइन बुझ्नुभयो नि होइन त्यसो भए हामीले यसरी लेख्न मिल्छ ओपी कस थीटा इज इक्वल्स टु ओपीको म्याग्निट्युड कस थीटा इज इक्वल्स टु ओपी त भइहाल्यो है यहाँनिर ओपी त भइहाल्यो इन्टु ओक्यूको डिरेक्सन रेसियो डिभाइड बाई डिरेक्सन रेसियोको म्याग्निट्युड भनेको त डिरेक्सन कोसाइन भन्यो नि त ओक्यूको डिरेक्सन कोसाइन हामीले यहाँनिर रिलेट गरिसके ओक्यूको डिरेक्सन कोसाइन के रहेछ L2 M2 N2 है L2 M2 अनि N2 बिचमा कमा राखिदिनुहोस् यो बुझ्नुभयो अब हेर्नुहोस् है कस थीटा भनेको के रहेछ ओपी डिभाइड बाई ओपीको म्याग्निट्युड सेम कुरा त आयो त फेरि L2 M2 N2 बुझ्नुभयो अब हेर्नुहोस् फेरि सेम कुरा आएन त ओपीको डिरेक्सन रेसियो डिभाइड बाई ओपीको डिरेक्सन रेसियोको म्याग्निट्युड भनेपछि डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युड भनेको के हो भन्दाखेरि डिरेक्सन कोसाइन है भनिसकेपछि यसको डिरेक्सन कोसाइन के हो ओपीको डिरेक्सन कोसाइन हामीले रेट गरिसके ओपीको L1 M1 N1 भनिसकेपछि कस थीटा इज इक्वल्स टु L1 M1 N1 इन्टु अब हेर्नुहोस् यसमा तपाईँलाई थाहा छ अब यसलाई तपाईँलाई मल्टिप्लाई गर्न आउँछ कोअर्डिनेटलाई यसलाईसँग मल्टिप्लाई गर्नुहोस् L1 L2 प्लस M1 M2 प्लस N1 N2 बुझ्नुभयो एन्सर प्रुफ भएन त हाम्रो सबभन्दा भेरी इम्पोर्टेन्ट लङ क्वेसन है कतिले एकदमै लामो तरिकाले सिकाउनुहुन्छ मैले तपाईँलाई चाहिँ प्रोजेक्सन मेथडले सिकाएँ है एउटा क्वेसनमा हाम्रो 3टा क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसनहरू पर्यो र तपाईँले चाहिँ यसलाई ल्याङ्ग्वेज सहित यो लेख्नुहोस् त्यसपछि हाम्रो प्रोजेक्सन भनेको के हो लेख्नुहोस् होइन प्रोजेक्सन यो पहिला सुरु प्रोजेक्सन यो हो त्यसपछि प्रोजेक्सन भनेको यो पनि हो त्यसो भए इक्वेट गर्न मिल्यो नि त प्रोजेक्सनलाई त अनि हामीलाई थाहा डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युड भनेको त हामीलाई डिरेक्सन कोसाइन हो थाहा छ डिरेक्सन कोसाइनलाई हामीले अगाडि मेन्सन गरिसके L1 M1 N1 र L2 M2 N2 भनेर त्यसपछि हामीले दुईटैको गर्ने बेला के आयो भन्दाखेरि L1 L2 प्लस M1 M2 प्लस N1 N2 है यहाँनिर देखेको छ नि L1 N1 N2 हाम्रो के भयो भन्दाखेरि प्रुफ भयो है बुझ्नुमा एकदमै इम्पोर्टेन्ट क्वेसन एकदमै लङ क्वेसन तपाईँले यसलाई छुट्याउनै हुँदैन लास्टै इम्पोर्टेन्ट क्वेसन छ अब हाम्रो के छ भन्दाखेरि कन्डिसन अफ प्यारल एन्ड परपेन्डिकुलर भन्ने तपाईँलाई थाहा नै होला अब हेर्नुहोस् है म यसलाई मेटिदिन्छु है हेर्नुहोस् है अब कन्डिसन अफ प्यारल एन्ड परपेन्डिकुलर भन्ने केसमा चाहिँ के गर्छ भन्दाखेरि पहिला सुरु हाम्रो इक्जाममा आउन सक्छ है डिराइभ दिस फर्मुला त्यसपछि एन्ड राइट द कन्डिसन अफ प्यारल भयो भने दुईटा लाइन के हुन्छ र परपेन्डिकुलर भयो भने के हुन्छ भन्ने पहिला सुरु परपेन्डिकुलर गरौँ है परपेन्डिकुलर भनेको त थीटा भनेको कति हुन्छ 90 डिग्री हुन्छ इज इक्वल्स टु L1 L2 प्लस M1 M2 प्लस N1 N2 इज इक्वल्स टु cos 90 भनेको 0 हो त्यसो भए L1 L2 प्लस M1 M2 प्लस N1 N2 भनेको के रहेछ इज इक्वल्स टु 0 if perpendicular है if two lines are perpendicular यदि दुईटा लाइन परपेन्डिकुलर भयो भने यस्तो हुने रहेछ त्यसो भए हामीलाई थाहा छ प्यारल भनेको चाहिँ अब यसको प्रोसेस अलिकति लामो छ प्यारल हुने बेला cos 0 अथवा cos 180 हुन्छ नि त जस्तो एउटा लाइन यसरी परपेन्डिकुलर भनेको cos 90 हुने भयो अथवा 90 डिग्री छ त्यही भएर हामीले थीटाको ठाउँमा 90 राखे कुनै पनि लाइन प्यारल हुनको लागि त यसको एंगल त बनेको हुन भएन नि त 0 डिग्री हैन यसको एंगल अलिकति यसरी भए पो 30 डिग्री बन्छ त सोच्नु यो लाइन र यो लाइनले के एंगल बनाउँछ बनाउँदैन भने चाहिँ हामीले 0 डिग्री लिन्छौं र cos 0 भनेको 1 हो हामीलाई थाहा छ अनि 1 लिएर गर्ने बेला अलिकति लेन्दी प्रोसेस हुन्छ त्यही पनि हामी एकचोटी गरौँ है 1 इज इक्वल्स टु हेर्नुस् है L1 L2 प्लस M1 M2
प्लस n1 n2 भन्ने आउँछ हाम्रो एन्सर। अब यसमा चाहिँ फेरि 2 ले मल्टिप्लाई गरेर यहाँनिर फेरि 1 हामीले यसरी एड गरेर के गर्ने कोसिस हुन्छ। तर हाम्रो चाहिँ एक्चुअलमा लास्टमा के आउँछ भन्दाखेरि इफ 2 लाइन्स आर प्यारलल देयर डिरेक्सन कोसाइन्स आर इक्वल है, र n1 इज इक्वल्स टु n2 है इफ 2 लाइन्स आर। बुझ्नुभयो, एकदमै सिम्पल छ है। के भन्दाखेरि हाम्रो कन्डिसनलाई 90 डिग्री भएको बेला त 0 आइहाल्यो। अब यो हुने बेला चाहिँ अलिकति लेन्दी प्रोसेस छ, तपाईँले गर्नु पनि पर्दैन। सिम्पल तपाईँले इक्जाममा के लेख्नुहोस् भन्दाखेरि L1 L2 इज इक्वल्स टु M1 M2 इज इक्वल्स टु N1 N2। एक बेकारमा किन लेन्दी पढ्ने हो र। अब यत्रो धेरै क्वेसन पढ्न बाँकी नै छ होइन। अब यसको डेरिभेसनमा हामी टाइम खर्च गर्न भन्दा हामी सिधै याद गरिदिउँ। अब हामी न्युमेरिकल गरौँ यसको रिलेटेड। अब हेर्नुहोस् है, हाम्रो के छ भन्दाखेरि इफ डिरेक्सन कोसाइन्स अफ PQ इज 1 2 3 एन्ड AB इज 9 2 3 भनेको भने फाइन्ड द एङ्गल बिट्विन देम। हामीले डिरेक्सन कोसाइन दियो भनेको के दिएको हो भन्दाखेरि हेर्नुहोस् है, हामीलाई थाहा छ PQ को डिरेक्सन कोसाइन DCS इज इक्वल्स टु 1 2 3। यसलाई हामीले L1 M1 N1 पनि मान्न मिल्छ, त्यही त दिएको हो हामीलाई। भनेपछि त्यसपछि हामीलाई अर्को के छ भन्दाखेरि AB को डिरेक्सन कोसाइन्स के दिएको भन्दाखेरि 9 2 3। यो भनेको हामीलाई थाहा छ L2 M2 N2। अब हामीलाई थाहा छ यसको एङ्गल निकाल्नको लागि त हामीले फर्मुला डिराइभ गरिसके के भन्दाखेरि cos थीटा इज इक्वल्स टु L1 L2 प्लस M1 M2 प्लस N1 N2 इज इक्वल्स टु। हेर्नुहोस् है, अब हामीलाई थाहा छ L1 भनेको 1 इन्टु 9 प्लस 2 इन्टु 3 2 इन्टु 2 प्लस 3 इन्टु 3। बुझ्नुभयो। अब हामीलाई थाहा छ यसको भ्याल्यु निकाल्न सकिन्छ हामीले 9 प्लस 4 प्लस 9 इज इक्वल्स टु 18 22। थीटा इज इक्वल्स टु cos इन्भर्स 22। मिलेन त एन्सर हाम्रो? यही हो है। अब तपाईँलाई कुनै क्वेसनमा दियो इफ अब अरू नै पोइन्ट दियो अनि यो दुईटाको चाहिँ हामीलाई परपेन्डिकुलर प्रुफ गर भन्यो भने तपाईँले गर्न सक्नुहुन्छ नि त होइन। यही तरिका गर्नुहोस्। यदि 0 आयो भने के भयो, परपेन्डिकुलर भयो के। बुझ्नुभयो। अब यदि प्यारलल प्रुफ गर भन्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि यो पनि इज इक्वल्स टु के छ योसँग छ भनेको जस्तै हामीले के हुन पर्यो प्यारललमा यो इज इक्वल टु यो इज इक्वल टु यो इज इक्वल टु यो तिनवटा इक्वल छ भने के भयो हाम्रो प्यारलल भयो। र परपेन्डिकुलर निकाल्नको लागि तपाईँ यही प्रोसेस गर्नुहोस्। यदि एन्सर 22 को साटो हाम्रो 0 आइदियो भने के भयो cos 90 भयो नि त, 0 भनेको त होइन त। त्यसो भए थीटा 90 डिग्री आएर हाम्रो के भयो परपेन्डिकुलर प्रुफ गर्न मिल्छ है। हामी त्यसको रिलेटेड क्वेसन नगरौँ किनभने तपाईँको यतिकै अब तपाईँले ओल्ड इज गोल्ड हेर्नु होला। ओल्ड इज गोल्डमा चाहिँ यस्तो हुनसक्छ बेसिक भनेको हाम्रो यही त हो त होइन। एङ्गल निकाली पढिसकेपछि त यदि 0 आयो भने त परपेन्डिकुलर प्रुफ भइहाल्यो। त यही प्रोसेसले गर्ने बेला हेर्नुहोस् है। अब हामीलाई के निकाल भनेको छ भने cos थीटा इज इक्वल्स टु A1 A2 प्लस B1 B2 प्लस C1 C2। यो भनेको अर्को लङ क्वेसन भयो। लङ क्वेसन के नि भन्दैन, हामीले यो गरिसक्यो नि त। अब त्यसको त L1 L2 M1 M2 N1 N2 को भ्याल्यु मात्रै सब्स्टिट्युट गर्ने हो। हामीलाई थाहा छ LMN को भ्याल्यु हामीलाई थाहा छ भनेपछि यसको भ्याल्यु सब्स्टिट्युट गरेर हामीले cos थीटा इज इक्वल टु A1 A2 प्लस B1 B2 प्लस C1 C2 डिभाइड बाई A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर अर्को रुट अन्डरमा A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायरमा हामीले निकाल्ने मात्रै हो। हामीलाई थाहा छ यदि LMN छ भने हामीले यसको भ्याल्यु सब्स्टिट्युट गरौँ। cos थीटा इज इक्वल्स टु L1 भनेपछि यसको थाहा छ नि होइन। तपाईँलाई मैले अघि भनिसकेँ नि L भनेको x बाई रुट अन्डर डिभाइड बाई रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर भने नि। अब x भनेको हाम्रो के हो त डिरेक्सन त्यो लेन्थ पो हो त होइन। x को साटो हामीले a लिए नि भयो, यसको साटो मानौँ PQR लिए नि भयो, जे लिए नि भयो, त्यसमा त फरक परेन नि त। हाम्रो यो चाहिँ के हो भन्दाखेरि डिरेक्सन रेसियो हो है। हेर्नुहोस् त अब हाम्रो के भयो भन्दाखेरि हामीले भ्याल्यु सब्स्टिट्युट गरे होइन त। LMN भनेको त हामीलाई थाहा छ होइन त। यति सब्स्टिट्युट गरिसकेपछि त अब तपाईँलाई आइहाल्छ त A1 A2 प्लस B1 B2 हामीले प्लस गरिदिएको मात्रै तपाईँले गर्नु होला। के छ ट्राई गर्ने त हो त होइन। A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर हाम्रो यो भ्याल्यु आयो के भन्दाखेरि cos थीटा। यो फर्मुला चाहिँ हामीले कति बेला युज गर्ने भन्दाखेरि यदि डिरेक्सन कोसाइन दिएन भने अथवा डिरेक्सन रेसियो दियो भने सेम प्रोसेस हो। अब डिरेक्सन रेसियो हामीले दिन सक्छ एक्जाममा। हामी त्यसको रिलेटेड क्वेसन नै गरौँ। त्योभन्दा अगाडि चाहिँ हामीले कन्डिसनवाला गरौँ है। हेर्नुहोस् है, इफ 2 लाइन्स आर प्यारलल एन्ड परपेन्डिकुलर। अब यसमा हेरौँ है, डिरेक्सन रेसियो दियो हामीलाई। अब इफ 2 लाइन्स आर प्यारलल भन्यो भने के हुन्छ भन्दाखेरि प्यारललको कन्डिसन भन्दा हामी परपेन्डिकुलर गरौँ पहिला सुरु। परपेन्डिकुलर भनेको cos 90 भनेको यो होल टोटल 0 भयो। टोटल अब सोच्नुहोस् न 0 इज इक्वल्स टु A1 A2 प्लस B1 B2 प्लस C1 C2 डिभाइड बाई A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर रुट अन्डर
A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। ठिक छ। अब यसलाई जसरी पनि क्रस मल्टिप्लाई गर्ने बेला त हाम्रो जेरै भयो नि त, त्यही भएर हाम्रो परपेन्डिकुलरमा के भयो भन्दाखेरि प्यारलको केसमा पनि अब अलिकति लामो प्रोसेस छ, तपाईँले आफै ट्राई गर्न सक्नुहुन्छ। यसमा यदि डिरेक्सन रेसियो दियो भने चाहिँ प्यारलकोमा चाहिँ A1/A2 इज इक्वल्स टु B1/B2 इज इक्वल्स टु C1/C2। यसको रेसियो चाहिँ सेम हुन्छ है, बुझ्नुहोस् है। एन्ड दिस इज भेरी इम्पोर्टेन्ट फर के को लागि भन्दाखेरि प्लेन भन्ने च्याप्टरको लागि एकदमै इम्पोर्टेन्ट छ है। हाम्रो तपाईँलाई थाहा छ ल, यदि डिरेक्सन रेसियो दियो भने परपेन्डिकुलर यसरी निस्किन्छ है। भनेपछि हामीले प्यारल प्रुफ गर्नको लागि ल हामीलाई डिरेक्सन कोसाइन दिएको बेला त के गर्थ्यौँ, हामी L1 इज इक्वल्स टु L2, M1 इज इक्वल्स टु M2 र N1 इज इक्वल्स टु N2। यसमा चाहिँ रेसियो सेम हुन्छ है। हाम्रो चाहिँ अनि प्लेन भन्ने च्याप्टर चाहिँ डिरेक्सन कोसाइन भन्दा डिरेक्सन रेसियोमा डिल गर्छ र मैले तपाईँलाई अहिले नै भनिसकेँ के कुरा इम्पोर्टेन्ट छ, तपाईँले रिभाइज गरेर राख्नु होला, हामीले त्यसको भिडियो पनि हाल्छौँ। प्लेन भन्ने च्याप्टर चाहिँ के रहेछ, यो दुईवटा फर्मुला याद गर्नुहोस् है, किनकि हामीले त्यसमा डिरेक्सन रेसियोको बारेमा पढ्छौँ र डिरेक्सन रेसियोसँगै हामीले हरेक क्वेसन गर्छौँ है। यति बुझ्नुभयो, एकदमै राम्रो है, एकदमै बेसिक छ, हामीले राम्रोसँग बुझ्यौँ हरेक कुरा। अब यसको रिलेटेड एउटा क्वेसन पनि आउन सक्छ हजुरलाई। हेर्नुहोस् है, अब हाम्रो क्वेसन के छ भन्दाखेरि फाइन्ड द एंगल बिट्विन टू लाइन्स विथ डिरेक्सन रेसियो भनेको छ है। अघि हामीलाई डिरेक्सन कोसाइन दिएको थियो, L1 L2 प्लस M1 M2 प्लस N1 N2 गरे। यसमा डिरेक्सन रेसियो भनेको छ है। अब तपाईँलाई थाहा नै छ डिरेक्सन रेसियो भनेको डिरेक्सन कोसाइन प्रोपोर्सन, यसको अर्को नाम हो है। नजिक हुनु है, डिरेक्सन कोसाइन भनेर सोच्नु होला। फेरि इक्जाममा डिरेक्सन कोसाइन प्रोपोर्सन दियो, तपाईँ प्रोपोर्सन हेर्नुभयो ल, डिरेक्सन कोसाइन भनेर L1 L2 नलाउनु कि डिरेक्सन कोसाइन प्रोपोर्सन भनेको डिरेक्सन रेसियो हो। एकदमै इम्पोर्टेन्ट कुरा मेन्सन गरिहालेँ मैले। यसको चाहिँ हामीलाई दुईवटा भ्याल्यु दिएको छ, यो भनेको A1 B1 C1, A2 B2 C2। अब यसको हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले फर्मुला छ, फर्मुलामा एन्सर सब्स्टिट्युट गर्नुहोस् र हाम्रो थीटाको भ्याल्यु निस्किहाल्छ त है। यसको एन्सर गर्नु परेन, एन्सर मैले तपाईँलाई मेन्सन गरिसकेको छु। अब तपाईँको हरेक क्वेसन सकियो है। यति लामो च्याप्टर मैले चाहिँ 4-5 घन्टा 5-6 घन्टाको भिडियो पनि युट्युबमा हेरेँ है। हाम्रो लगभग 90% सबै भइयो। अब जम्मा 4वटा क्वेसन मात्रै बाँकी छ, विच इज भेरी इम्पोर्टेन्ट। मैले यो क्वेसनहरूमध्ये जम्मा 2टा मात्रै गर्न सक्थेँ इम्पोर्टेन्ट भनेर, तर म 4वटै गर्छु, एउटा पनि क्वेसन छोड्दिनँ र हामी 4वटा क्वेसन राम्रोसँग बुझौँ है। अब चाहिँ हाम्रो चाहिँ यो रेडले लेखेको चाहिँ क्वेसन भयो है। यसमा चाहिँ के भनेको छ भन्दा यदि हामीलाई दुईटा इक्वेसन दिएको छ भने हामीलाई परपेन्डिकुलर कति बेला हुन्छ प्रुभ गर्नुपर्ने छ, F/A प्लस G/B प्लस H/C भएको बेला प्रुभ गर्नुपर्ने छ। तर हामीलाई थाहा छ कि डिरेक्सन कोसाइन दिएको बेला त यो कन्डिसन हो नि त हाम्रो कन्डिसन परपेन्डिकुलर प्रुभ गर्ने त। यदि हाम्रो परपेन्डिकुलर प्रुभ गर्ने कन्डिसन हो भने हामीले यसलाई कसरी प्रुभ गर्न सक्छौँ भन्दाखेरि जब हामीले यो मात्रै बुझेको है, किनभने त बुझ्न त पऱ्यो नि त हामीले खास एक्चुअलमा कहाँ लिएर जाने हो यसको यो दुईटा इक्वेसनलाई भनेर। यसमा हेर्नुहोस् L1 L2 लाई हामीले F/A M1 M2 लाई हामीले G/B र N1 N2 लाई हामीले H/C को फर्ममा ल्याउन सके भने त प्रुभ भयो कि भएन हेर्नुहोस् न। यहाँनिर F/A, यहाँनिर G/B र यहाँनिर H/C ल्यायो भने त इज इक्वल टु 0, यो प्रुभ भइहाल्यो। हामीले यो ल्याउनु पर्यो के। त्यसो भए यो कसरी ल्याउने भन्दाखेरि हामीले सिम्पल दुईटा इक्वेसन दिएको छ, दुईटा इक्वेसनलाई त केही गर्नै मिल्दैन, हामीले यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। हामीले केमा लैजान्छौँ भन्दाखेरि क्वाड्रेटिक इक्वेसनमा है। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है, 2x + 3 इज इक्वल्स टु 0 दिएको छ भने हाम्रो x भनेको -3/2, यो त सबैलाई थाहा छ। अब x को भ्याल्यु त एउटा मात्रै भयो, कसरी थाहा पाउँछ x को भ्याल्यु एउटा हुन्छ कि दुईटा हुन्छ कि भन्दाखेरि हाम्रो यदि x को पावरमा तपाईँ 11 क्लासमा पोलिनोमियल इक्वेसन पनि पढ्नुभयो होला, यो चाहिँ हाम्रो 12 मा आएको छ पोलिनोमियल इक्वेसन। त्यसमा के भनेको छ भन्दाखेरि यदि पावर हाम्रो यो त लिनियर भयो नि त, पावर 1 छ भने यसको सल्युसन पनि 1 हुन्छ के। यदि भनौँ x² + 2x + 3 छ भने यसको हाम्रो पावर कति भयो, हाइएस्ट पावर दुईटा भयो नि त। त्यसो भए यसको के हुन्छ, सल्युसन पनि दुईटा हुन्छ अथवा रुट पनि दुईटा हुन्छ भनेको छ भने हाम्रो अब यसमा यसलाई हामीले यहाँ सल्भ गऱ्यो भने क्वाड्रेटिक इक्वेसनको फर्ममा ल्याउनुपर्छ भनेको ax² + bx + c को फर्ममा ल्याउनुपर्छ। यसको सल्युसन पनि दुईटा हुन्छ। अब हामीलाई पोलिनोमियल इक्वेसनमा के पढ्यो भन्दाखेरि जहिले पनि सल्युसन मानौँ यसको x1 र x2 हुन्छ भने है, सल्युसन जहिले x को फर्ममा आउँछ नि त, यसको भ्याल्यु त कहाँ y को फर्ममा आउँछ त x को फङ्सनमा। x1 र x2 सल्युसन हो भने जहिले नि x1 र x2 लाई मल्टिप्लाई गर्दाखेरि भन्नाले x1.x2 जहिले पनि केसको बराबर हुन्छ भन्दाखेरि c/a को फर्ममा हुन्छ, अथवा हामीले के भन्न सक्छौँ 3/x1 र x2 तपाईले सल्युसन निकाल्नु भयो मानौँ, यसको एकचोटि चेक गर्नु होला। यसको सल्युसनलाई मल्टिप्लाई गर्यो भने जहिले नि 3/a को ठाउँमा के छ 1 छ नि हैन,
यसको फर्ममा आउँछ भनेको छ कि जुन चाहिँ हाम्रो पोलिनोमियल इक्वेसनमा पढिसक्यो हामीले क्विक रिभिजन गरे। अब यो चाहिँ हामीले यहाँ एप्लाई गर्छौँ है। अब हामीले यसलाई सल्भ गर्ने कोसिस गरौँ र क्वाड्रेटिक इक्वेसनमा लगायो दुईटा इक्वेसनको युजबाट। हेरौँ है, अब यहाँबाट एउटा एलको भ्याल्यु अथवा एमको भ्याल्यु एनको भ्याल्यु जेको भ्याल्यु लिए पनि भयो, हामी चाहिँ एलको लिन्छौँ। एल इक्वल्स माइनस बिएम माइनस सिएन बाई ए भयो। एलको भ्याल्यु हामीले निकाल्यौँ यहाँबाट, एनको पनि निकाल्न सक्नुहुन्छ तर एबिसीको त निकाल्न मिलेन नि त। एबिसीको निकाल्यो भने त कहाँ ल्याएर पुट गर्ने हो र, यहाँ त एबिसी छँदै छैन। यहाँ ल्याउनको लागि हामीले जसको भ्याल्यु लिए पनि भयो। अब हेर्नुहोस् एलको लिए हामीले, अब एललाई हामीले यहाँ ल्याएर सब्स्टिट्युट गरौँ र सब्स्टिट्युट गरिसकेपछि हामीले यसलाई पोलिनोमियल इक्वेसन अथवा क्वाड्रेटिक इक्वेसनको फर्ममा चेन्ज गरौँ है। पहिला सुरु थाहा छ एफएमएन छ प्लस जिएन माइनस बिएम माइनस सिएन बाई ए प्लस एचएम माइनस बिएम माइनस सिएन बाई ए इज इक्वल टू 0। बुझ्नुभयो? यो हाम्रो एलको भ्याल्यु सब्स्टिट्युट गरे सेकेन्ड इक्वेसनमा है। अब यसको भ्याल्यु हामीले सब्स्टिट्युट गरिसकेपछि यसलाई हामीले सल्भ गरौँ। हेर्नुहोस् अब हाम्रो के आयो भन्दाखेरि यसलाई सल्भ गरेपछि अथवा यसलाई हामीले यसरी खोलेपछि यो फर्ममा आयो है। हामीले ए चाहिँ यहाँबाट हामीले एलसिएम लिएर ए चाहिँ यहाँ पनि पुट गऱ्यो। तपाईँले आफै गर्नु होला, यति बेसिक त हामीले फेरि गरेर राखिरहनु परेन नि त, देखाइरहनु परेन नि त। अब हेर्नुहोस् है, यो गरिसकेपछि हाम्रो ए यतातिर गएर माइनस भएर सरी 0सँग मल्टिप्लाई भएर हाम्रो काटियो। त्यसो भए हामीले यहाँबाट क्वाड्रेटिक इक्वेसनमा लिएर जानको लागि त ax स्क्वायर प्लस bx प्लस c को फर्ममा हुन्छ नि त। कहिले पनि दुईटा स्क्वायर हुँदैन, हाम्रो n स्क्वायर र m स्क्वायर छ। त्यही भएर हामीले सिम्पली एउटाले डिभाइड गरिदिउँ अथवा n स्क्वायरले डिभाइड गरे नि भयो, m स्क्वायरले डिभाइड गरे नि भयो। योभन्दा अगाडि चाहिँ हामीले सबैलाई माइनसले मल्टिप्लाई गरिदिउँ। यसमै अब अगाडि किन जम्प गर्ने होइन, माइनस गरौँ प्लस गरौँ, यसलाई प्लस गरौँ, यसलाई प्लस गरौँ, यसलाई प्लस गरौँ। किन गरेको भन्दाखेरि अब ax स्क्वायर प्लस bx प्लस c गर्ने बेला सिम्पली हामीले अब माइनस ax स्क्वायर गऱ्यो भने फेरि माइनस कमन लिएर पछि गाह्रो हुन्छ। त्योभन्दा अगाडि हामीले के गर्यो भन्दाखेरि सजिलो बनाउनको लागि सबैलाई माइनसले मल्टिप्लाई गरिदिए है। अब हेरौँ हामीले gcn स्क्वायर प्लस bhm स्क्वायर प्लस अब यो तिनवटा यो छ, यो बाँकी रह्यो। अब यहाँबाट mn कमन लिदिउँ हामीले, माइनस af बाँकी रह्यो प्लस जीबी बाँकी रह्यो र प्लस सिएच बाँकी रह्यो हाम्रो यहाँबाट। हेर्नुहोस् यो हाम्रो पहिला सुरु यो र यो लेखेँ र यो अनि योबाट हामीले यहाँबाट एम र एन कमन लिएर यो फर्म लेखेँ है। अब यसपछि हामीले मैले तपाईँलाई भनिसकेँ क्वाड्रेटिक इक्वेसनमा लिएर जानको लागि त कि एउटा मात्रै उसको स्क्वायर हुन पऱ्यो नि त। तर हाम्रो यहाँनिर एन स्क्वायर र एम स्क्वायर छ, जसले डिभाइड गरिदिए नि भयो। यहाँनिर मतलब नै भएन, किनभने त क्वाड्रेटिक इक्वेसन लिएर जानको लागि त एउटाले डिभाइड त गर्न पऱ्यो नि त। हामीले एन नै डिभाइड गरिदिउँ है। जीसी अनि एन स्क्वायर बाई एन स्क्वायर भनेको जीसी नै भयो, 1 भइसक्यो। बिएचएम बाई एनको होल स्क्वायर भयो, एन स्क्वायरले डिभाइड गर्दाखेरि। अब यहाँनिर एन स्क्वायरले डिभाइड गर्दाखेरि एम एउटा एन काटियो, एउटा एन तल आयो होइन त। माइनस जीबी माइनस एएफ प्लस सिएच इज इक्वल्स टू 0। यही सारेको अगाडि मात्र लेखिदिएको जीबीलाई, ठिक छ है। अब यसमा हाम्रो के आयो भन्दाखेरि यसको फर्म आयो कि एक्स स्क्वायर प्लस बीएक्स प्लस सी आयो कि आएन हेर्नुहोस् त। यो यदि x हो भने त ax स्क्वायर प्लस bx प्लस c को फर्ममा आयो भनिसकेपछि मैले तपाईँलाई अघि नै के भने भन्दाखेरि यदि सल्युसन ax स्क्वायर प्लस bx प्लस c को फर्ममा हुन्छ भने यसमा हाम्रो सल्युसन दुईटा हुन्छ। किनभने त यसको त पावर दुईटा छ नि त, त्यही भए हाम्रो x1 र x2 हुने रहेछ कि सल्युसन। त्यस्तै गरी यसमा के हुने भयो सल्युसन, टु सल्युसन्स है। सल्युसन के भयो m1 बाई n1 एन्ड m2 बाई n2, किनकि हाम्रो त यसको m र n को फर्ममा छ नि त। तर यहाँनिर x भयो भए x1 x2 हुन्थ्यो कि। यदि यहाँनिर p बाई q भएको है, p1 बाई q1 p2 बाई q2, किनभने हाम्रो जहिले पनि क्वाड्रेटिक इक्वेसनको दुईटा सल्युसन हुन्छ, त्यही भएर दुईटा सल्युसन लेख्नु पऱ्यो है। यसपछि हामीलाई थाहा छ कि मैले अघि नै भने दुईटा सल्युसनलाई मल्टिप्लाई गरेँ भने के हुन्छ भनेर m1 इन्टु m2 डिभाइड बाई n1 n2। यसलाई दुईटालाई मल्टिप्लाई गऱ्यो भने हाम्रो जहिले पनि c बाई ए को फर्ममा आउँछ। मैले तपाईँलाई अघि नै भनेन त, दुईटालाई मल्टिप्लाई गऱ्यो भने यसमा c कुन हो भन्दाखेरि यो है ax स्क्वायर प्लस bx प्लस c हो नि त। यो भनेपछि जीसी डिभाइड बाई ए भनेको bh होइन त। अब यहाँबाट हामीले यसो ग्लिम्स हेर्ने बेला थाहा पाइसक्यो त, एन्सर आइसक्यो त होइन। हेर्नुहोस् त m1 m2 डिभाइड बाई जीसी इज इक्वल्स टू n1 n2 डिभाइड बाई के आयो डिभाइड बाई bh। अब यहाँबाट हेर्नुहोस् हामीले निकाल्न पर्ने अघि नै के भनेको मैले तपाईँलाई भन्दाखेरि
L1 L2 भनेको F by A प्रुभ गर्न सक्नु पर्यो। त्यसपछि M1 M2 भनेको के प्रुभ गर्न सक्नु पर्यो, M1 M2 भनेको हामीले G by B सक्नु पर्यो। अब आइसक्यो त, हेर्नुहोस् त, M1 M2 भनेको G by B निकाल्न मिल्दैन त। हेर्नुहोस् त, हेरौँ है यहाँबाट, M1 M2 डिभाइड बाई G by B लेखौँ, किनभने यो बीलाई यता ल्याएर मल्टिप्लाई हुन्छ, यो डिभाइड गर्ने बेला जसरी तल जान्छ नि त होइन, एकचोटि क्यालकुलेसन गर्नु होला। र N1 N2 डिभाइड बाई के भयो, H by C भयो के, बुझ्नुभयो। यो सीलाई यता ल्याएर हामीले यसरी गर्न मिल्छ। तपाईँले एकचोटि क्यालकुलेसन गर्नुहोस्, बीलाई यता ल्याउनुहोस् र यो बी जसरी तल गयो भने माथि आउने त हो, जसरी पनि हाम्रो यो भयो है। अब यहाँबाट के कुरा प्रुभ गर्न सक्छ भन्दाखेरि म माथिको कुराहरू मेट्छु है। हेर्नुहोस्, यो हाम्रो मेन आइसक्यो, M1 M2 भनेको G by B, N1 N2 डिभाइड बाई H by C भनेपछि सिमिलरली L1 L2 डिभाइड बाई F by A इज इक्वल्स टू M1 M2 डिभाइड बाई G by B इज इक्वल्स टू N1 N2 डिभाइड बाई H by C। हेर्नुहोस्, हाम्रो यो तीनटा फर्म आयो, किनभने यो दुईटा इक्वल भनेपछि त अब हामीले अर्कोचोटि लिने बेला यदि एमको फर्म लिए भने त एमको भ्याल्यु निकालेर यहाँनिर एमको भ्याल्यु सब्स्टिट्युट गऱ्यो भने त हाम्रो त यो दुईटा आयो नि त इक्वल, भनेपछि हाम्रो तीनटै इक्वल हुने भयो। अब यहाँबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि इजिकल्स टु के लेट गरौँ है। के लेट गरिसकेपछि त अब त आइहाल्यो त, हामीले निकाल्नु पर्ने कुराहरू त आएन त। हेर्नुहोस् त, निकाल्नु पर्ने कुरा त्यही त थियो त। L1 L2 लाई हामीले के प्रुभ गर्नुपर्ने थियो, F by A होइन, यहाँनिर के आयो, केही भएन, हामीले केलाई हटाउन सक्छौँ। र M1 M2 हामीले के प्रुभ गर्नुपर्ने थियो, G by B, के आइहाल्यो, केही भएन। N1 N2 भनेको हामीले प्रुभ गर्नुपर्ने थियो H by C, हाम्रो H by C आइसक्यो। के ल केही छैन है, के आइसक्यो हाम्रो, केही पनि भएन, यसलाई केलाई हटाउन मिल्छ। अब हामीले के भन्न सक्छ भन्दाखेरि वी नो, तपाईँ लेख्नु होला, इफ टू लाइन्स आर परपेन्डिकुलर देयर डिरेक्सन कोसाइन्स आर L1 L2 प्लस M1 M2 प्लस N1 N2 इज इक्वल्स टू 0 होइन त। अब L1 L2 को ठाउँमा F by A भयो। अब यहाँबाट केलाई यहाँ राखौँ मैले, त्यसपछि आउँछ G by B, के आयो, केही भएन। अनि हाम्रो H by C, केलाई त हटाउनु मिल्यो नि त हामीले, के त हट्दैन त, अगाडि के कमन लिदिउँ होइन त तीनटाबाट, र केलाई यता ल्याएर डिभाइड गरिदिउँ। हाम्रो के भयो भन्दाखेरि प्रुफ भयो के, बुझ्नुभयो। हामीले यति सजिलो तरिकाले पढ्यो होइन, किनकि हामीले सुरुमै बुझिसकेको थियो नि त हामीले के प्रुफ गर्न पर्ने थियो भनेर। F by A को ठाउँमा हामीले L1 L2 लाई F by A प्रुफ गर्न पर्ने थियो, त्यही भएर हामीले L1 L2 को तलपट्टि F by A ल्याएको हो कि जानी, किनकि पछि केलाई त हटाउनु मिल्छ नि त, हामीले यसरी के लेट गऱ्यो भने त। हामीले मेन कुरा यही हो, तपाईँले बुझ्नुपर्ने यही हो होइन। क्वाड्रेटिक इक्वेसनमा लैजाने पहिला सुरु सिम्पली यसलाई यहाँ सब्स्टिट्युट गरेर क्वाड्रेटिक इक्वेसनमा लैजाने, र क्वाड्रेटिक इक्वेसनमा लग्नको लागि तपाईँले केले डिभाइड गर्नुपर्छ गर्नुहोस्। र त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि दुईटा रुट हुन्छ हाम्रो क्वाड्रेटिकको, दुईटा रुटलाई मल्टिप्लाई गर्ने बेला जहिले नि C by A को फर्ममा आउँछ, र C by A गर्ने बित्तिकै त आइहाल्यो त हाम्रो त होइन। यति हो है। अब हेर्नुहोस् है, हामीले चाहिँ यो क्वेसन ट्राई गर्छौँ है। यो क्वेसनमा के भन्न खोजेको छ भन्दाखेरि, अब हेर्नुहोस्, यो हामीले फिगर पहिला सुरु बुझौँ है। फिगर हामीले यसरी क्युब बनाउँछौँ, र क्युबबाट एउटा पोइन्टबाट यो तान्छौँ, एउटा पोइन्टबाट यो तान्छौँ, र एउटा पोइन्टबाट यो तान्छौँ भन्नाले एक्स वाइ जेड र जेड एक्सिस तान्छौँ है। यो भनेको चाहिँ के हो भन्दाखेरि क्युब हो नि त। त्यसो भए एक्स एक्सिसमा के हुने भयो भन्दाखेरि वाइ र जेडको भ्याल्यु 0 हुने भयो, ए को भ्याल्यु चाहिँ हुने भयो, अथवा एक्सको भ्याल्यु हुने भयो। त्यस्तै गरेर ओरिजिन भनेको 0 0 0 हुने नै भयो। अब हेर्नुहोस्, जेड र एक्स एक्सिसमा वाइको भ्याल्यु 0 र एक्स र जेडको त अभियसली ए हुने भयो। जेड एक्सिसमा मात्रै के हुने भयो, एक्स र वाइको भ्याल्यु 0 र जेडको चाहिँ ए हुने भयो के। त्यस्तै गरेर वाइ र जेडकोमा एक्सको भ्याल्यु 0 र अर्को ए र ए हुने भयो के, बुझ्नुभयो। ए र ए किन भयो, ए र बी किन भएन भन्दाखेरि यो क्युब हो कि हामीले क्वेसनमा भनेको छ। अब यो क्वेसनमा के भन्न खोजेको छ भन्दाखेरि हाम्रो डायगनलहरू है, यहाँनिर कुन कुन डायगनल हो भन्ने कुरा चाहिँ पहिला सुरु चिन्न पऱ्यो हामीले। यहाँनिर डायगनलहरू चाहिँ हेर्नुहोस् है, ए र एउटा डी भनेको एउटा डायगनल भयो, एदेखि डीसम्म। त्यस्तै गरेर अर्को डायगनल भनेको बीदेखि सीसम्म भनिसकेपछि सोच्नुहोस् न, ए र बी भनेको एउटा पोइन्ट, दुईवटा पोइन्ट हामीले जोडेर डिरेक्सन कोसाइन निकाल्न मिल्छ। बी र सीको हामीले डिरेक्सन कोसाइन निकाल्न मिल्छ होइन त, निकाल्न मिल्छ नि त। यदि यसको कोसाइन र यसको डिरेक्सन कोसाइन मल्टिप्लाई गऱ्यो भने त L1 L2 प्लस M1 M2 प्लस N1 N2 भनेको हाम्रो कस थीटा होइन त, कस थीटाको भ्याल्यु त निस्किहाल्यो त हाम्रो त, बुझ्नुभयो। अब हेरौँ है, पहिला सुरु हामीले एडी फाइन्डिङ डिरेक्सन कोसाइन अफ एडी, हामीले पहिला सुरु डिरेक्सन रेसियो निकालौँ। डिरेक्सन रेसियो भनेको डी माइनस ए त हो त होइन, डी माइनस ए भनेको ए माइनस 0 भनेको ए भयो,
अनि 0 माइनस ए भनेको माइनस ए भयो र ए माइनस 0 भनेको कति भयो ए भयो ठिक छ डिरेक्सन कोसाइन भनेको डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युड हो म्याग्निट्युडमा हामीले ए स्क्वायर प्लस माइनस ए को स्क्वायर भनेको स्क्वायर नै भयो र ए स्क्वायर भयो भनिसकेपछि हामीले के लेख्न मिल्यो भन्दाखेरि ए बाई 3a स्क्वायर भयो नि त ए स्क्वायर बाहिर निस्कियो ए बाहिर निस्कियो स्क्वायरलाई बाहिर निकाल्दा ए भयो र यहाँ 3 भयो है त्यस्तै गरेर माइनस ए बाई ए रुट 3 अनि यहाँनिर के आयो भन्दाखेरि ए बाई ए रुट 3 बुझ्नुभयो यो ए र ए काटियो हाम्रो हरेक ठाउँमा भनिसकेपछि हाम्रो के आयो भन्दाखेरि डिरेक्सन कोसाइन अफ एडी के आयो 1 बाई रुट 3 माइनस 1 बाई रुट 3 र 1 बाई रुट 3 आयो यो हाम्रो के आयो भन्दाखेरि एडीको डिरेक्सन कोसाइन आयो है अथवा यसलाई हामीले रिप्रेजेन्ट गरौँ L1 M1 र N1 ले सजिलो हुन्छ र हामीले अब डिरेक्सन कोसाइन अफ के निकालौँ भन्दाखेरि B र C को निकालौँ कि अर्को डायगोनल है अनि यो दुईटा डायगोनलको B र यसको L1 M1 N1 निस्कियो यसको L2 M2 N2 निकाल्छौँ र दुईटालाई मल्टिप्लाई गरे भने त हाम्रो त cos थीटा हैन त थीटाको भ्यालु त निस्किन्छ नि त अब त्यस्तै गरेर L2 M2 N2 or DCS of BC is equals to अब BC को हामीले पहिला सुरु डिरेक्सन रेसियो निकालौँ डिरेक्सन रेसियो भनेको BC भनेको त C माइनस B हो नि त हैन र त्यस भए C भनेको 0 माइनस A भनेको माइनस A भयो 0 माइनस A भनेको माइनस A र A माइनस 0 भनेको कति A ठीक छ अब यसको हामीले तल के लेख्छौँ भन्दाखेरि यसको म्याग्निट्युड लेख्छौँ डिरेक्सन रेसियो बाई डिरेक्सन रेसियोको म्याग्निट्युड भनेको डिरेक्सन कोसाइन हो नि त भनिसकेपछि यसमा पनि त्यही निस्किन्छ हाम्रो के निस्किन्छ भन्दाखेरि ए स्क्वायर प्लस ए स्क्वायर भनेको 3a स्क्वायर ए बाहिर निकाल्यौँ भित्र 3 बाँकी रह्यो हैन त भनिसकेपछि ए बाई ए जस्तै अब यसलाई योसँग छुट्टै डिभाइड गरेर 1 बाई रुट 3 बाँकी रह्यो यहाँ माइनस 1 बाई रुट 3 त्यस भए प्लस 1 बाई रुट 3 अब हेर्नुहोस् हाम्रो L1 M1 N1 निस्कियो L2 M2 N2 निस्कियो भनिसकेपछि अब यसको बिचको एंगल त तपाईले निकाल्न सक्नुहुन्छ एकचोटि ट्राई गर्नुस् है म चाहिँ यहाँनिर सल्युसन मात्र लेखिदिन्छु यसको यो हाम्रो यहाँनिर यो आयो है यसपछि हामीले के गर्न सक्छौं भन्दाखेरि cos थीटा इज इक्वल्स टु 1 माइनस 1/3 भयो यो माइनस 1/3 यो भनेको माइनस माइनस मल्टिप्लाई गरेर प्लस 1/3 भयो ठीक छ अब बाँकी रहेको लास्टमा कति भयो 1/3 किनकि रुट छ नि त तलको दुईटा रुट गर्दाखेरि माइनस प्लस काटियो भनेपछि हाम्रो cos थीटा इज इक्वल्स टु 1/3 cos इन्भर्स भनेको अथवा थीटा भनेको cos इन्भर्स 1/3 भ्यालु निस्कियो यति हो है हाम्रो आन्सर बुझ्नु भयो नि हैन बेसिक छ तपाईले यदि यो बुझ्नु भएन हैन किन यहाँनिर a आयो किन 0 आयो भन्दाखेरि x र z एक्सिसमा कहिले नि 0 y को भ्यालु हुन्छ त y को भ्यालुमा चाहिँ 0 राखेको हामीले बुझ्नुस् z एक्सिस मात्रै छ यसमा भनिसके z एक्सिसमा के भयो x र y को भ्यालु 0 भयो z को भ्यालु a भयो है हरेक ठाउँमा a किन भन्दाखेरि यो क्यूब हो के यदि यो क्यूबोइड भएको भए त a हुन्थेन नि त a b c d फरक हुन सक्थ्यो डिस्टेन्स है क्यूब भएको कारणले गर्दा हामीलाई धेरै सजिलो भयो यो क्वेशन गर्नको लागि ल यति बुझ्नु भयो नि हैन हाम्रो cos इन्भर्स को भ्यालु कति निस्क्यो थीटा को भ्यालु cos इन्भर्स 1/3 जुन चाहिँ हाम्रो अल्टिमेट आन्सर हो बुझ्नु भयो नि हैन ल भेरी गुड है अब हामी चाहिँ जान्छौं लास्ट क्वेशनमा भेरी एन्ड भेरी लास्ट क्वेशन एकदमै सजिलो क्वेशन के हो भन्दाखेरि अब त्यो क्वेशन लेखौं पहिला सुरु हेर्नुस् है हामीले लास्ट क्वेशन किन भनेको भन्दाखेरि अहिले भर्खरै हामीले के गरे भन्दाखेरि हेर्नुस् है हामीले चारवटा क्वेशन बाँकी छ भनेको थिए चारवटा क्वेशन मध्ये हामीले अघि नै सुरुमा एक्जाम्पलको एउटा क्वेशन गरे हैन त एक्जाम्पलमा भएको भेरी इम्पोर्टेन्ट क्वेशन हामीले पहिला सुरु यो गरे त्यसपछि फर्स्ट नम्बर क्वेशन गरिसकेपछि हामीले 11 नम्बरको सेकेन्ड नम्बर क्वेशन गरे अब हामी गर्न लाछौं कुन भन्दाखेरि यो क्वेशन है यो क्वेशन गर्छौं त्यसपछि हाम्रो एक्जाम क्वेशनहरु सिद्धियो किनभने मैले तपाईलाई अघि नै भनेको थिए चारवटा क्वेशन तर 10 नम्बरको मैले गर्न खोजेको हैन के भयो भन्दाखेरि 10 नम्बरको क्वेशनमा चाहिँ एकदमै रिलेटेड छ प्लेन भन्ने च्याप्टर सँग के जुन चाहिँ हामी यसपछि पढ्छौं नि त त्यही भएर हामी प्लेनको इच एन्ड एभ्री कन्सेप्ट एकदमै बेसिकबाट सुरु गर्छौं तपाईले यो भिडियो हेरेर बेसिक कुरा त बुझिसक्नु भछ र हामीले 10 नम्बर क्वेशन यो च्याप्टर गर्ने बेला गर्छौं भने चाहिँ धेरै सजिलो हुने भयो नि त त्यही भएर यसलाई चाहिँ हामी लास्ट क्वेशन एकदमै इन्जोय गरेर मजासँग ल चाहिँ हामी यो क्वेशनको सल्युसन चाहिँ केमा गरौँ भन्दाखेरि कपीमा गर्छौं अथवा पेपरमा गर्छौं है किनभने बोर्डमा एकदमै लामो प्रोसेस छ र बोर्डमा लेख्ने बेला मेटी राख्नु पर्यो नि त मैले अगाडिको इन्टिग्रेसनमा नि यस्तै गरेको थिए यसमा चाहिँ मैले सल्युसन पहिलेदेखि लेखिसकेको छु है तपाईलाई भिडियो पनि लामो हुँदैन र तपाईले बुझ्नु पनि हुन्छ सजिलै है यहाँ फिगर छ हाम्रो अब यो फिगर बनाइसके हामीले अब फिगरमा चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि हामीले क्यूब हो के यो है क्यूब भनिसकेपछि हरेक हाम्रो a नै हुने भयो
यता गए पनि ए नै हुने भयो, माथि गए पनि ए नै हुने भयो, यता गए पनि ए नै हुने भयो है। भनिसकेपछि हाम्रो यदि क्युब हो भने तपाईँलाई यो कुरा चाहिँ बुझ्नुहोस् है। हेर्नुहोस् एक्स वाई जेड, एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस छ भने यसमा हाम्रो भ्याल्यु कति हुन्छ भन्दाखेरि एक्स र जेड एक्सिस हो नि त यो भनेको। यसमा वाई चाहिँ जहिले पनि 0 हुन्छ कि। हेर्नुहोस् न ए 0 ए लेखेछौँ नि भनेपछि वाईको भ्याल्यु 0 रहेछ। अब यसमा के हुन्छ जेड र वाई एक्सिसमा त एक्सको भ्याल्यु 0 हुने भयो नि त, किनकि एक्स एक्सिस छैन यो भनेपछि 0 ए लेखेँ कि। यसमा त्यस्तै है। बिचको भनेको चाहिँ स्पेसमा छ कि, यो बिचको जुन छ नि यो चाहिँ माथि छ, त्यही भएर हामीले यसलाई के गर्छौँ ए गर्छौँ र यसको भ्याल्यु हाम्रो बिचको लागि चाहिँ ओरिजिन हो यो, त्यही भएर 0 0 0 बाट सुरु गर्छौँ। हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि हामीले यसरी एउटा लाइन तान्न पर्यो है भन्नाले यहाँ अ लाइन मेक्स अल्फा बीटा गामा एन्ड डेल्टा विथ 4 डायगोनल्स। तपाईलाई थाहा छ क्युबको 4 डायगोनल हुन्छ। हाम्रो के हो भन्दाखेरि यसमा हेरौँ ई र जी एउटा डायगोनल भयो, ओ र एफ एउटा डायगोनल भयो हैन त, बी र सी एउटा डायगोनल भयो र ए र डी हाम्रो अर्को डायगोनल भयो। चारवटा डायगोनलसँग एमएन भन्ने लाइनले हामीले लाइन चाहिँ सपोज गरेको हामीले यहाँ लेखि पनि सकेछौँ, तपाईँले यहीँबाट सार्न सक्नुहुन्छ। कति बनाउँछ भन्दाखेरि अल्फा बीटा गामा र डेल्टा बनाउँछ। हामीले यसलाई चाहिँ यहाँनिर नकोरम डायगोनल बनाएर एकदम रफ देखिन्छ। यति गरिसकेपछि हामीले लेट गरे कि एमएनको हामीले डिरेक्सन कोसाइन L1, M1 र N1 भन्ने लेट गरौँ है। त्यसपछि स्टेप 1 मा के छ भन्दाखेरि फाइन्ड द डिरेक्सन कोसाइन अफ इच डायगोनल। हामीले पहिला सुरु हरेक डायगोनलको डिरेक्सन कोसाइन निकालौँ भनिसकेपछि मानौँ पहिला सुरु हामीले ए र डी को डिरेक्सन कोसाइन निकाले। ए र डी को डिरेक्सन कोसाइन निकालिसकेपछि यसको डिरेक्सन कोसाइन हामीले लेट गरिसके भनेपछि यो र यो डिरेक्सन कोसाइन युज गरेर हामीले कस अल्फा निकाल्न मिल्छ। पहिला सुरु हामी अल्फा मानौँ न भनेपछि एंगल निकाल्न मिल्यो नि त, कस अल्फा हामीले निकाल्न मिल्यो। त्यसो भए अर्को डायगोनलको रेस्पेक्टमा कस बीटा निकालौँ, अर्को डायगोनलको रेस्पेक्टमा कस गामा र अर्कोमा कस डेल्टा। यदि बुझ्नु भएन भने हामी हेर्छौँ है। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि स्टेप सुरु गरौँ है। हामीले एडी भन्ने डायगोनलको पहिला सुरु गरौँ। एडी भन्ने डायगोनलमा हेर्नुहोस् त डिरेक्सन रेसियो बाइ डिरेक्सन रेसियोको म्याग्निट्युड हो भनेपछि डिरेक्सन रेसियो के छ हामीले निकाल्ने। डिरेक्सन रेसियो भनेको त ए डी को त डिरेक्सन रेसियो भनेको डी माइनस ए हो भनेपछि ए माइनस 0 0 माइनस ए र ए माइनस 0 भनेको ए माइनस ए र ए भयो। यसलाई डिभाइड बाई हामीले के गर्छौँ यसको म्याग्निट्युड भनेको ए स्क्वायर प्लस माइनस ए को स्क्वायर प्लस ए को स्क्वायर। हाम्रो भ्याल्यु आयो 1/√3 माइनस 1/√3 र 1/√3। सिमिलरली है हामीले चाहिँ हरेकको प्रोसेस यसरी गरेनौँ। सिमिलरली हाम्रो डायगोनल ओएफ जीई र सीबी को हाम्रो डिरेक्सन कोसाइन हामीले यसरी निकाल्न सक्छौँ। अब तपाईँले यति बुझ्नुहोस् कि तपाईँले एक्जाममा सिमिलरली लेख्न पनि सक्नुहुन्छ। एउटामा बिचमा माइनस, एउटामा अगाडि माइनस, एउटामा पछाडि माइनस र एउटामा चाहिँ माइनस नै हुँदैन, हरेक साइन पोजिटिभ। किनभने त ओएफ को डिरेक्सन कोसाइन निकाल्ने बेला त ए माइनस 0 ए माइनस 0 ए माइनस 0 गर्छौँ नि त, अनि कुनै नेगेटिभ आउने भयो त भएन नि त। त्यही भएर हाम्रो यो चाहिँ बुझ्नुहोस् है। त्यसपछि हामीले यति निकालिसकेपछि त योसँगको एंगल निकाल्न सकिन्छ यो बीचको लाइनको। त्यस भए योसँगको एंगल निकाल्न सकिन्छ यो बीचको लाइनको। योसँगको एंगल पनि यो बीचको लाइनसँग, योसँगको एंगल पनि हाम्रो बीचको लाइनले एंगल निकाल्न मिल्छ, अथवा त्यसको बीचको लाइनले कति डिग्री बनाएको छ निकाल्न मिल्छ। हामीसँग फर्मुला छ। पहिला सुरु एमएन भन्ने लाइनले एडी भन्ने डायगोनलसँग हामीले कति डिग्री बनाएको छ भन्दाखेरि कस अल्फा बनाएको छ मानौँ, किनकि एक्जाममा सरी हाम्रो क्वेसनमै दिएको छ नि त अल्फा भनेर बीटा भनेर गामा र डेल्टा। अल्फा भनेपछि कस अल्फा इज इक्वल्स टू यति हाम्रो L1 L2 प्लस M1 M2 प्लस N1 N2 लगाएर हामीले यो निकाल्यो होइन। तपाईँले पनि निकाल्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो एमएन भन्ने लाइनले अब अर्को केसँग भन्दाखेरि ओएफ भन्नेसँग हाम्रो के बनाएको छ एंगल बनाएको छ। कति भन्दाखेरि कस बीटा हाम्रो एक्जाम क्वेसनमै दिएको छ कस बीटा भनेर। त्यसपछि हामीले सेम फर्मुला युज गरेर हामीले यो भ्याल्यु निकाल्छौँ है। त्यसपछि हाम्रो आउँछ कस गामा जी भन्ने डायगोनलसँग र कस डेल्टा हाम्रो सीबी भन्ने डायगोनलसँग। हामीलाई थाहा छ डायगोनल चारवटै हुन्छ, चारवटासँग हामीले एंगल पनि निकाले कस अल्फा बीटा गामा र डेल्टा भनेर है। यसपछि हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् त अकॉर्डिङ टु द क्वेसन हामीले हरेक कुरा निकालिसक्यो। क्वेसनमा के भनेको छ भन्दाखेरि कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बीटा प्लस कस स्क्वायर गामा एन्ड कस स्क्वायर डेल्टा भनेको सम गर्दाखेरि 4/3 हुन्छ भनिसकेपछि त हामीले त हरेकलाई सम गर्न मिल्यो नि त। कस स्क्वायर अल्फा भनेको के हो त हेर्नुहोस् त हाम्रो यहाँ क्वेसन अघि नैकोमा कस अल्फा भनेको हामीलाई थाहा छ L1/√3 माइनस M1/√3 प्लस N1/√3 भनेको L1 माइनस M1 प्लस N1 हो भनेपछि त्यही त छ त। यसको होल स्क्वायर गरिदिए किनकि स्क्वायर छ, √3 को स्क्वायर भनेको 3 हामीले यहाँ लेखिसके। यसमा पनि त्यही भयो बीटाको लागि
गामाको लागि भयो, यो डेल्टाको लागि भयो। तपाईँले अगाडि हेर्न सक्नुहुन्छ। एकदमै सजिलो भयो। यति बनाइसकेपछि एकदम लामो प्रोसेस गर्न परेन, भिडियो पनि लामो भएन, तपाईँलाई बुझ्न पनि धेरै सजिलो भयो नि त। त्यसपछि हाम्रो आउँछ अब यसको स्क्वायर के a + b + c को होल स्क्वायर अथवा माइनस भयो नि केही भएन। a + b + c को होल स्क्वायर के हो भन्दाखेरि a² + b² + c² + 2ab + 2bc + 2ac हो है। त्यही फर्मुला तपाईँले लगाएर यसलाई पनि खोल्न सक्नुहुन्छ, यसलाई पनि खोल्न सक्नुहुन्छ, यसलाई पनि खोल्न सक्नुहुन्छ। यसलाई पनि खोलेपछि हामीले एलसीएम लिन्छौँ, तल चाहिँ सिधै 3 लेखिदिन्छौँ र सबैलाई खोलिसकेपछि तपाईँको के आउँछ भन्दाखेरि l² + m² + n² भनेको 1 हो। यसको भ्यालु हाम्रो 1 आयो के। हेर्नुहोस् है, यसको भ्यालु कति आयो? 1 आयो। त्यसै गरी यसमा पनि l² + m² + n² को भ्यालु आउन आयो 1 + 1 है। त्यसमा यहाँ पनि छ l² + m² + n² 1 + 1 + 1। यहाँ पनि छ l² + m² + n² भनेपछि कति रहेछ माथि भन्दाखेरि 4 रहेछ है। अब हेर्नुहोस् अरू सबै टर्महरू काटिन्छ के। तपाईँले यो 2 हेर्दै जानुहुन्छ नि, सबै टर्महरू अरू काटिन्छ। माथि 4 मात्रै बाँकी रह्यो, तल कति बाँकी रह्यो? 3। एज सिम्पल एज दिस होइन त। हाम्रो यति गरिसकेपछि हाम्रो त एकदम क्लियर भयो नि त। तपाईँले चाहिँ यति लामो प्रोसेस नगरे पनि हुन्छ। सिमिलरली लेख्दै गएर तपाईँले सबैलाई यसरी रिलेट पनि गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट 6 मार्क्सको लागि। सो अल द बेस्ट है। यो भिडियोलाई एन्ड गरौँ। त्यसपछि हाम्रो आउँछ अभियसली प्लेन है। मैले 10 नम्बरको क्वेसन गरेन, 10 नम्बरको हाम्रो प्लेनमै आउँछ। र यो जति तपाईँले सानो भिडियो युट्युबमा कोअर्डिनेट इन स्पेसको जम्मा 1 घन्टा 10-15 मिनट कति भयो, यति सानो समयमा कहीँ पनि पाउनु हुँदैन। मैले पनि युट्युबमा नेपालको अनलाइन च्यानलमा लगभग 5-6 घन्टाको भिडियोहरू एडजस्टेड भएर बस्यो त्यति बेला नबुझेको भएर। सो या थ्याङ्क यू सो मच। हामी चाहिँ अब यसपछि प्लेन पढ्छौँ, त्यसपछि भेक्टर पढ्छौँ है। सो थ्याङ्क यू या।